So good morning everyone again. है आज चाहिँ हामी न्यू च्याप्टर सुरु गरौँ है। दो आई थिंक अस्ति ए बी मध्ये कुनमा अलिकता डिस्कसन चाहिँ हामी गरेका थियौं प्रोसेस कस्टिङ च्याप्टर को सुरुवातको एउटा क्लास या दुईटा क्लास कति भएको जस्तो मलाई लाग्छ। कुनमा हो त्यो? ए बी मध्ये मात्रै हो? ए मा कतिवटा क्लास भएको थियो? ए मा एउटावटा। त्यसो भए केही फरक पर्दैन, बेसिक मात्रै हामीले गरेका थियौं। आज अलिकता त्यो बेसिकलाई रिभाइज पनि गर्न सक्छौं र आज दुवै ब्याचेसको बेनिफिटको लागि हामी र ए ब्याचेसले अलिकता बढी बेनिफिट पाउँछ बिकज अलिकता पढिसकेको छ, अलि हामी डिस्कस गरिसकेका छौं। एनीवे, सो लेट स्टार्ट है। एज द नेम सजेस्ट है, प्रोसेस कस्टिङ भनेपछि हामी कस्टिङ इज बेसिकली अ बेसिक टर्म जुन हामीले अस्ति पनि सुरुवातको बेलामा पनि डिस्कस गरेका थियौं। कस्टिङ एउटा यस्तो एक्टिभिटी हो भनौं न, यस्तो क्रियाकलाप हो जसको बेसिसमा हामीले जो गरेर हामीले कस्ट एसर्टेन गर्ने गर्छौं है। इट इज अ प्रोसेस अफ एसर्टेनिङ कस्ट, डिटरमाइनिङ कस्ट है। अब डिफरेन्ट इन्डस्ट्रीजहरुमा, डिफरेन्ट नेचरको इन्डस्ट्रीजहरुमा फरक फरक तरिकाको कस्ट एसर्टेनमेन्टको प्रोसेसहरु हुन्छ। त्यस्तै यस्तो इन्डस्ट्रीहरु जहाँ चाहिँ कुनै पनि आउटपुट जेनेरेट गर्नको लागि, प्रोडक्सन गर्नको लागि मल्टिपल प्रोसेसबाट जानु पर्ने हुन्छ है। जस्तै म एक्जाम्पल अस्ति ब्याच ए मा पनि लिएको थिए, सुगर बनाउने इन्डस्ट्रीको कुरा गरौँ, सुगर बनाउने मिलको कुरा गरौँ है। सो सुगर केन मात्रै सिधा मेसिनमा राख्ने बित्तिकै चिनी त निस्किदैन नि। खास यस्तो मेसिन भएको भए कि हामी एउटा यस्तो मेसिन ल्याउँथे अनि फार्मरहरूले के गर्थ्यो, मेसिन किनेर लग्थ्यो र आफ्नो फार्ममै, आफ्नो खेतमै त्यो मेसिनमा सुगर क्यान काटेर मेसिन भित्र हाल्थ्यो, आफै चिनी निस्किन्थ्यो। काश यस्तो मेसिन भएको भए है, तर त्यस्तो त हुँदैन। इट पासेस थ्रु मल्टिपल स्टेजेस है। पहिला सुगर क्यान लिएर आउँछ, सुगर क्यान फार्मरसँग किन्छ है। अब सुगर क्यान फार्मरसँग किन्दाखेरि त्यतिकै एकदम तपाईहरु यदि र सुगर क्यान कसैले लक्कीली खाने मौका पाउनु भएको छ भने त्यसमा के हुन्छ, त्यतिकै एकासी हामी सुगर क्यान लिएर आउने बित्तिकै पिल गरेर च्युइङ गर्न त सक्दैनौँ नि। यसलाई सफा गर्नुपर्छ, कालो कालो लागेको हुन्छ त्यसमा, अलि सफा गर्नुपर्छ ताकि त्यो कालो कालो मुखमा नजाओस् है। सिमिलरली सुगर बनाउने फ्याक्ट्रीले पनि त्यो पहिला प्रोसेस त के गर्छ, त्यो सुगर क्यानलाई सफा गर्छ है। सफा गर्ने क्लिनिङ प्रोसेस है। सो त्यो क्लिनिङ प्रोसेसबाट त्यसभित्र माथि जुन कोटेड लागेको जुन कालो कालो व्हाइट व्हाइट जस्तो हुन्छ नि, तिनीहरूलाई सफा गर्छ। यो एउटा स्टेज त त्यो भयो। सफा गरिसकेपछि त्यसलाई क्रसरमा लग्छ र क्रसरमा यसलाई जुसमा कन्भर्ट गर्छ है। त्यो क्रसरमा लगेपछि त्यो सुगर क्यानबाट जुस एज अ प्रोडक्ट निस्किन्छ। एज अ भनौँ न, इनपुटको रूपमा सुगर क्यान थियो भने आउटपुटको रूपमा जुस निस्कियो है। जुस सँगसँगै बगासहरू पनि निस्किन्छ। जो जुस निकालिसकेपछिको जुन पोर्सन हुन्छ नि, द्याट इज बगास है। त्यो हुन त कतिपय सुगर फ्याक्ट्रीहरूको लागि त्यो बगास भनेको वेस्ट मेटेरियल हो। त्यसलाई वेस्ट गर्नको लागि उनीहरूले एरेन्जमेन्ट गर्नुपर्छ। कतिपय सुगर मिलहरूले चाहिँ वरिपरिको बसोबासमा बस्ने मान्छेहरूलाई चाहिँ इन्भाइट गर्छ, तपाईँ यो लग्नुस्, यो लगेर बगास भनेको रस निकालिसकेपछि, भाइ उखुबाट रस निकालिसकेपछि जो बाँकी बच्छ नि है, आइफोन 11 त्यसलाई बगास भन्छ। खोसरा, यस हो। सो त्यो बगास कतिपय फ्याक्ट्रीले चाहिँ युज नगर्ने सक्ने क्षमता भएपछि तिनीहरूले वरिपरिको सिटिजन सिभिलाइजेसनलाई इन्भाइट गर्छ कि तपाईँ लग्नुस् र यसलाई चाहिँ खाना बनाउनको लागि, जलाउनको लागि युज गर्नुस् भनेर बगाउँछ। ताकि अदरवाइज उसले चाहिँ त्यसलाई, त्यो बगास एज अ वेस्टलाई कहाँ डिस्कार्ड गर्छ। डिस्कार्ड गर्नको लागि त त्यतिकै छोडिदियो भने त्यसमा फ्लाइजहरू, झिङ्गाहरू कति लाग्छ। र त्यति मात्रै होइन कि त्यो पोल्युसनको एउटा अर्को रिजन हुन सक्छ हैन। तर कतिपय फ्याक्ट्री यस्तो हुन्छ कि त्यो बगासलाई चाहिँ एज अ फ्युल मेटेरियल युज गरेर एउटा क्याप्टिभ प्लान्ट बनाएको हुन्छ। क्याप्टिभ प्लान्ट आई मिन टु से जसमा चाहिँ पावर जेनेरेसनको एउटा सँगसँगै आफ्नै फ्याक्ट्रीको साइडमा एउटा पावर जेनेरेटिङ युनिट बनाएको हुन्छ। अनि उनीहरूले चाहिँ त्यही बगासलाई जलाएर वाटरलाई स्टिममा कन्भर्ट गरेर त्यो स्टिमबाट टर्बाइन रोटेट गराई इलेक्ट्रिसिटी पनि जेनेरेट गरिहाल्छ आफ्नो फ्याक्ट्रीको लागि। उपयुक्त इलेक्ट्रिसिटी त्यहीबाट जेनेरेट गर्छ। एकातिर मेरो लागि वेस्ट थियो, तर वेस्टको मैले रियुज गरिहालेँ। रियुज यसरी गरेँ कि मलाई चाहिने एउटा इनपुट इलेक्ट्रिसिटी त मलाई चाहिन्छ नि एज अ रिसोर्स। मैले कुनै पनि मेसिन चलाउनको लागि इलेक्ट्रिसिटी चाहियो, त्यो इलेक्ट्रिसिटी पनि मैले
आफ्नै त्यो वेस्टबाट जेनेरेट गरेर आउँछ। मैले धेरै यस्तो फ्याक्ट्रीहरू हेरेको छु जसले आफ्नो फ्याक्ट्रीकै वेस्टलाई रियुज गरेर एउटा क्याप्टिभ पावर प्लान्ट बनाइकन त्यो क्याप्टिभ पावर प्लान्टलाई बाट इलेक्ट्रिसिटी जेनेरेट गरिकन आफ्नो निड चाहिँ क्याटर गरिरहेको छ है। सो अब हेर्नुहोस् है, प्रोसेसको कुरा गर्दाखेरि मलाई मेरो एन्ड अब्जेक्टिभ थियो सुगर बनाउने, चिनीको क्रिस्टलहरू बनाउने। तर मैले स्टार्ट गरेँ एउटा स्टेज जहाँ मैले सुगर क्यानलाई क्रस गरेर पहिला त क्लिनिङ गरेँ एउटा फर्स्ट स्टेपमा, त्यसपछि त्यसलाई क्रसरमा लगेर जुस निकालेँ, त्यसपछि नेक्स्ट स्टेज चाहिँ त्यो जुसलाई बोइल गरिन्छ है। जुसलाई बोइल गर्दाखेरि तपाईँ अब कतिजनाले ज्याग्री बनेको तपाईँहरूले हेर्नुभएको छ, ज्याग्री फार्मरहरूले चाहिँ आफ्नो खेतमा चाहिँ ज्याग्री बनाइरहेको हुन्छ। त्यही सुगर मोरलेस प्रोसेस मोरलेस उस्तै हुन्छ। यहाँ चाहिँ ठुलो मिलमा रसलाई बोइल गरिन्छ, त्यहाँ चाहिँ फार्मरमा चाहिँ तिनीहरूले रसलाई बोइल गर्ने गर्छ। रसलाई बोइल गर्यो भने त्यहाँ मिठा भनौँ, कसैले ज्याग्री भन्छ, कसैले सखर भन्छ, त्यो बनाउने गर्छन्। सिमिलरली चिनी मिलमा पनि त्यो जुसलाई बोइल गरेपछि सेमी क्रिस्टल सेमी लिक्विडको रूपमा हैन यस, अब अलग अलग ठाउँमा अलग अलग ठाउँ भन्छ, कतिपय तराईतिर मिठा पनि भन्छ हैन, ले मिश्री पनि सुगर केनले नै बन्ने हो। यस यो सो त्यो जुसलाई चाहिँ बोइल गर्दाखेरि बोइलिङको बेलामा पनि केही एकदम माथि जुन फिज जस्तो निस्किन्छ नि, जसलाई मोलासिस भन्छ है, त्यो मोलासिसलाई पनि त्यो बोइल गर्ने क्रममा चाहिँ त्यो छानेर हटाउने गर्छन्। र त्यो मोलासिस हुन त चिनी मिलको लागि वेस्ट मेटेरियल होला हैन, तर त्यो मोलासिस पनि बाई प्रोडक्ट भए पनि, मतलब इन्टेन्सन त मलाई मोलासिस बनाउने थिएन नि, इन्टेन्सन त मेरो सुगर बनाउने थियो नि, तर त्यो सुगर बनाउने प्रोसेसमा त्यो मोलासिस पनि जेनेरेट भयो है। त्यो मोलासिसलाई वाइन बनाउनको लागि पनि युज गर्ने गर्छन्। सो कतिपय चिनी मिलको एउटा अर्को फ्याक्ट्री हुन्छ वाइन बनाउने, रक्सी बनाउने। सो तिनीहरूले त्यो मोलासिसलाई युज गरेर रक्सीमा पनि युज गरेर हुन्छ। अदरवाइज त्यो मोलासिस रक्सी बनाउने कम्पनीहरूले किनेर लग्छ है। सो त्यो एउटा सानो निस्केको बाई प्रोडक्ट, अफकोर्स इन्टेन्सन त मेरो चिनी बनाउने, तर त्यो चिनी बनाउने प्रोसेसमा कहिलेकाहीँ न इन्टेन्ट गरेको आइटम पनि जेनेरेट भइरहन्छ त्यो प्रोसेसबाट नै है। सो अब त्यो सुगर केनलाई हामीले मजाले बोइल गऱ्यौँ र बोइल गर्दाखेरि एकदम सेमी सोलिड भनौँ न, कम्प्लिट सोलिड त सेमी सोलिड स्टेजमा आउने बित्तिकै त्यसलाई अर्को प्रोसेसमा लग्छन् र अर्को प्रोसेसमा त्यसमा अलिकता सल्फरहरू युज गरेर त्यसलाई व्हाइटनिङ गर्छ। किन नर्मली त्यही प्रोसेसबाट हामी जब फार्मरहरूले खेतमा ज्याग्री बनाउँदाखेरि त्यो रातो डार्क रातो जस्तो बन्छ, जबकि त्यही प्रोसेसबाट मिलमा हुँदाखेरि त सेतो चिनी हुन्छ। सेतो चिनी हुनुको मतलब केही न केही तिनीहरूले केही न केही सल्फरहरू यस्ता कुनै केमिकलहरू युज गर्छन् जसले गर्दा त्यसलाई व्हाइटमा कन्भर्ट गर्छ। सो त्यसरी बनाइसकेपछि त्यसलाई अर्को एउटा प्रोसेसमा ट्रान्सफर गर्छ, जहाँ चाहिँ अगेन सानो सानो टुक्रा, त्यो टुक्राको अलि साइज चिनी सेपमा राख्यो भने त्यसलाई चिनी भन्छौँ। त्यही टुक्राको साइज यदि मिश्री सेपमा, कहिलेकाहीँ एकदम कटिङ गरेको मिश्रीहरू पनि पाउँछ है, मजाले पूजासुजा गर्नमा युज गर्छौँ हामीले। सो त्यसरी कन्भर्ट गर्ने गर्छन्। अब नेपालको कुरा गर्ने हो भने प्रायः जस्तो सुगर मिलहरूले बनाएको चिनीहरूको एकदम फाइन प्रोडक्ट जुन हुन्छ नि, एकदम फर्स्ट लेयरको प्रोडक्ट, त्यसलाई चाहिँ एक्सपोर्ट गर्छ है। तर अलि डस्ट नेचरको या अलि डस्टी अलि अनइभेन सेप भएको क्रिस्टलहरूको लाई चाहिँ लोकल नेपालमा बेच्ने गर्छन्। प्रायः जस्तो एक्सपोर्ट गर्दाखेरि बढी रेभेन्यू हुन्छ भने कम्पनीहरूले एक्सपोर्टतिर पनि गर्ने गर्छन्। क्रिस्टल भनेको भाइ टुक्रा टुक्रा हुन्छ नि, सेपमा क्रिस्टल सानो सानो सेपमा टुक्रा गर्छ नि, त्यो क्रिस्टलको सेप जस्तो पनि हुन सक्छ। अनि ठुलो गर्यो भने मिश्री भयो, जो कि हामी पूजाहरू गर्नको लागि किन्छौँ नि, त्यो पनि बन्ने ठाउँ भनेको त्यही हो है। सो यसरी नै धेरै इन्डस्ट्रीहरू छन् जो कि एउटै सिंगल स्टेजमा सिंगल प्रोसेसबाट आउटपुट जेनेरेट गर्दैन। देयर आर सो मेनी not one two, there are so many such industries जहाँ आउटपुट डिजायर्ड आउटपुट पाउनको लागि you have to execute multiple stages हैन। मल्टिपल स्टेजेस भन्ने बित्तिकै मानौ मेरो कुनै एउटा इन्डस्ट्री छ जहाँ चाहिँ तीनवटा प्रोसेस छ है। दिस इज प्रोसेस 1 है, त्यसपछि अर्को प्रोसेस छ र अर्को प्रोसेस है, दिस इज प्रोसेस 2।
प्रोसेस 2, प्रोसेस 3 है। सो अब एज अ प्रोसेस को कुरा गर्दाखेरि सबभन्दा पहिले मैले फर्स्टमा इनपुट यहाँ इन्ट्रोड्युस गरेँ। इनपुट इन्ट्रोड्युस गरेँ। इनपुट भनेपछि इकोनोमिक रिसोर्सेस। के इकोनोमिक रिसोर्सेस हो? मैले मेटेरियल इन्क्लुड गर्छौँ, वर्करहरूलाई लगाउँछौँ यहाँ काम गर्नको लागि, वर्कर पनि यसमा काम गर्छ। एकैछिनमा क्यामेरा अलि ठिक गरेँ। जस्ट अ सेकेन्ड गिभ मी। अहिले फेरि ठिक भयो। सो मतलब प्रोसेसमा इनपुट भन्ने बित्तिकै इकोनोमिक रिसोर्सेसहरू, त्यो मेटेरियल होला, त्यो लेबर होला, त्यो ओभरहेड्स होला, हैन? सो मैले यो प्रोसेसमा रिक्वायर्ड मेटेरियल, लेबर र ओभरहेड्स चाहिँ इन्ट्रोड्युस गरेँ। त्यसपछि त्यहाँ एक्टिभिटी भयो र एक्टिभिटीबाट आउटपुट जेनेरेट भयो है, यहाँबाट आउटपुट जेनेरेट भयो। तर यो आउटपुट इनपुट मैले राखेँ, इनपुट आउटपुट है। तर यो आउटपुट, यो प्रोसेसको आउटपुट इजिली मार्केटमा सेलेबल थिएन। त्यसै कारणले त्यसलाई अरु फर्दर स्टेपमा गएर फर्दर प्रोसेस गरेर यसलाई अर्को यस्तो लेभलको आउटपुट बनायौं। जसरी मानौ चिनी मिलकै कुरा गर्ने हो भने सुगर केनलाई पहिलो प्रोसेसमा क्रस गरेर जुस बनायो र जुसको यदि मार्केट भएको भए, जसरी हामी अरु जुसहरू प्याकेटमा पाउँछौं, सुगर केनको पनि जुस पाउँथ्यो होला प्याकेटमा, तर त्यसको मार्केट त्यति छैन। त्यसैले के गर्छ, त्यसलाई फर्दर प्रोसेसको लागि लग्छ, बॉइलिङ प्रोसेसमा लग्छ है। तर यही स्टेजेसमा यदि मसँग प्रोसेसको आउटपुटलाई सेलेबल भएको भए, मार्केटेबल भएको भए, मार्केट एभाइलेबल भएको भए, म बेच्न सक्ने मेरो डिमान्ड भएको भए, म के गर्थेँ होला, यही आउटपुटलाई बेच्दिन्थेँ। तर आउटपुट, यो फर्स्ट प्रोसेसको आउटपुट इज नट मार्केटेबल। गुड्स आर नट being demanded, the output from first stage is not being demanded by consumer. Hence के गरे, यही आउटपुटलाई, सेम आउटपुटलाई म फेरि घुमाएर यहाँ एज अ इनपुट इन्ट्रोड्युस गरेँ। कुनमा? प्रोसेस 2 मा है। त यसको आउटपुट यो प्रोसेसको लागि इनपुटको रूपमा गयो हैन। अब त्यसमा फर्दर के मेटेरियल एड गरे, वर्करहरूले काम गर्यो, के अरु ओभरहेड्सहरु इन्कर गर्यो। त्यो सेकेन्ड प्रोसेसमा पनि फर्स्ट प्रोसेसको आउटपुट ट्रान्सफर गरियो, त्यसमा फर्दर के मेटेरियलहरु थप्ने काम भयो होला, फेरि लेबरहरुले त्यहाँ काम गरे होला, अरु इकोनोमिक रिसोर्सेसहरु इन्कर गरे होला हामीले है। अनि त्यसपछि फेरि यो प्रोसेसबाट आउटपुट जेनेरेट। अगेन सेकेन्ड स्टेज पछि पनि जेनेरेट भएको आउटपुट मे नट बी मार्केटेबल, मे नट बी डिमान्डेड बाइ कन्ज्युमर। त्यो सिचुएसनमा हामीले ती आउटपुटलाई पनि फर्दर प्रोसेस गर्नु पर्यो, यो स्टेजमा लग्नु पर्यो ताकि त्यो मार्केटको डिमान्डलाई मिट गर्न सकोस् है। सो हामी के गर्यौं, यो आउटपुटलाई पनि फेरि अर्को प्रोसेसमा इनपुटको रूपमा इन्ट्रोड्युस गर्यौं है। र त्यसमा फर्दर मेटेरियल, फर्दर लेबर, फर्दर ओभरहेड्सहरु थप्यौं अनि बल्ल यसबाट एउटा आउटपुट जेनेरेट भयो। दैट आउटपुट मे बी फिनिश्ड गुड्सको रूपमा जेनेरेट। सो यहाँ त्यो मेन जुन डिजायर्ड आउटपुट छ, त्यो डिजायर्ड आउटपुट पाउनको लागि we executed 3 processes and that 3 sub process are subsequent process भन्छ नि। एउटा नर्मली यस्तो हैन कि प्यारलली तीनटै प्रोसेस गरिरह होला। एउटा प्रोसेसको आउटपुट अर्को प्रोसेसमा गयो, अर्को प्रोसेसको आउटपुट थर्ड प्रोसेसमा गयो, त्यसपछि फाइनल आउटपुट हुन्छ। तो यस्तो इन्डस्ट्रीजहरु जहाँ आउटपुट जेनेरेट गर्नको लागि you have to execute, you have to do it for multiple stages हैन। त्यस्तो इन्डस्ट्रीको कस्ट कसरी सर्टेन गर्ने त? यो फाइनल आउटपुट जुन हामी यहाँ हेरिरहेका छौं, यो फाइनल आउटपुटको कस्ट कति हुन्छ, कसरी थाहा पाउने? जबकि यसको कस्टिङ हेर्दाखेरि मल्टिपल स्टेजेसबाट यो आउटपुट जेनेरेट हुन्छ है हैन। सो अर्को एक्जाम्पल लिँदाखेरि मानौ रेमन्ड्स कम्पनीको कुरा गरौँ, सियाराम्स कम्पनीको कुरा गरौँ। कुनै समयमा रेमन्ड्स सियाराम मात्रै फ्याब्रिक बनाउँथ्यो, कपडा बनाउँथ्यो। अब उसले चाहिँ कस्टमरको प्रिफरेन्सेसहरुको आइडियासन लगाएपछि उसले के हेर्यो, नाउ कस्टमर्स आर नट दैट पेशेन्ट हुन्छ नि, एकदम इन्तजार गर्ने, वेट गर्ने त्यस्तो अब बिहेभियर रहेन कस्टमरहरुको।
कस्टमरले अब चाहन्छ कि चाँडै भन्दा चाँडै यार आज किसी दोस्त ने फोन किया कि भाई ऐसा है देखो मैं आज पार्टी दे रहा हूँ ल पार्टीमा जानु पर्यो मलाई त नयाँ कपडा चाहियो म थोडी न पुरानो समय जस्तो वेट गर्छु जान्छु पहिला फ्याब्रिक किन्छु टेलरलाई दिन्छु टेलरले चाहिँ त्यो फ्याब्रिकलाई कप सर्ट प्यान्टमा कन्भर्ट गर्छ त्यो सब गर्नको लागि त विक्स एक विक लाग्छ मलाई अचानक आज साँझ पार्टीमा एटेन्ड गर्नु छ हामीसँग त त्यो लेभलको वेटिङ टाइम छैन हामी के गर्छौँ जान्छौँ फटाफट स्टिच सर्ट प्यान्ट रेडिमेड पाइरहेको हुन्छ त्यहाँ हामी किन्छौँ सो रेमन्ड कम्पनीले पनि त्यो कुरा चाहिँ अब्जर्भ गर्यो कस्टमरको प्रिफरेन्सेस पहिलाभन्दा चेन्ज हुँदो रहेछ हैन पहिलेको समयमा के हुन्थ्यो मान्छेले प्लान गर्थ्यो सर्ट प्यान्टहरू कपडा किन्थ्यो प्रोपरली मेजरमेन्ट हुन्थ्यो र त्यसलाई स्टिच गराउँथ्यो तर अहिले के छ सिधा रेडिमेड पसलमा जान्छ किन्छ रेमन्ड कम्पनीले पनि त्यो कुरालाई अब्जर्भ गरेपछि रेमन्डले आफ्नो रेडिमेड स्टार्ट गर्यो है सो तपाईँ हेर्नुहुन्छ भने रेमन्डको जुन सोरुमहरू छ त्यसमा रेडिमेड सर्ट प्यान्ट पनि पाउँछ रेमन्ड उसको कुरा गर्ने हो भने त रेडिमेड सर्ट र प्यान्ट बनाउनको लागि रेमन्ड एज अ कम्पनीले कति स्टेजेसमा गएर त्यो सर्ट प्यान्ट बनायो होला है पहिला चाहिँ उसको आफ्नै फ्याक्ट्री भएको हुनाले पहिला त्यसले मार्केटबाट कटन किनेर ल्यायो होला कटनलाई प्रोसेस गरेर थ्रेड बनायो होला धागो बनायो होला धागोलाई फेरि प्रोसेस गरेर धागोबाट फ्याब्रिक बनायो होला अब फ्याब्रिकलाई उसले हुन त फ्याब्रिक भन्ने बित्तिकै उसको लागि एउटा मार्केट थियो फ्याब्रिक बेच्न सक्थ्यो तर फ्याब्रिक जति उसले प्रड्युस गरिरहेछ सबै फ्याब्रिक उसलाई मार्केटमा बेचिँदैन डिमान्ड त्यति हुन्न त्यसले अब त्यो फ्याब्रिकलाई सर्टेन पोर्सन अफ त्यो फ्याब्रिकलाई फर्दर रिप्रोसेसिङमा गर्यो र प्रोसेस के को गर्यो उसले सर्ट्स बनाउनको लागि हैन सो अब बनाएको एउटा सर्ट रेमन्डको सर्टको कति कस्ट छ कसरी डिटर्मिन गर्ने त्यसको लागि मैले हरेक प्रोसेसमा हामीले कति इकोनोमिक रिसोर्सेस थप्दै गयौँ त्यसको इन्फर्मेसन भयो भने यो प्रोसेसबाट आएको आउटपुटको कति कस्ट थियो त्यो आउटपुट मैले यहाँ ट्रान्सफर गरेँ त्यसमा फर्दर इकोनोमिक रिसोर्सेस थपेँ अनि फेरि आउटपुट जेनेरेट गरेँ त्यो आउटपुटलाई फेरि अर्को प्रोसेसमा ट्रान्सफर गरेँ त्यहाँ फर्दर इकोनोमिक रिसोर्सेसहरू थपेँ अनि वी गोट द फाइनल आउटपुट सो यो आउटपुटको कस्ट थाहा पाउनको लागि मैले त तिनवटै प्रोसेसको जति पनि इकोनोमिक रिसोर्सेसको इन्भल्भमेन्ट छ सबैलाई एनालाइज गरेर त्यसको कस्ट सर्टेनमेन्टमा इन्भल्भ गर्नुपर्ने हुन्छ हैन त्यसो धेरै इन्डस्ट्री हुन सक्छ मैले त सुगर क्यानको कपडाको भने बट इट कुड बी एनी इन्डस्ट्री वेयर यु विल फाइन्ड the final output is processed after multiple stages more than one stages it could be 2 stages it could be 3 stages or it could be even more than 3 stages है त्यस्तो सिचुएसन्स मा हामीले प्रोसेस को कस्ट सर्टेन कसरी गर्ने भन्ने कुरा हामी यहाँ सिक्छौं यो च्याप्टरमा सिक्छौं है अर्को इम्पोर्टेन्ट पार्ट के हुन सक्छ कि मानौ यो प्रोसेसमा मैले आफ्नो र मेटेरियल इन्ट्रोड्युस गरे आउटपुट जेनेरेट भयो तर प्रोसेसको इनहेरेन्ट बिहेभियर पनि त हुन्छ नि कि हामी जति र मेटेरियल इन्ट्रोड्युस गर्छौं त्यही भोल्युमको आउटपुट निस्किदैन सर्टेन प्रोसेसमा लस पनि हुन्छ है म बारम्बार तपाईहरुलाई पिठोको एक्जाम्पल लिने गर्छु अब गेहूं चाहिँ मैले 5 किलो हाल्दाखेरि इभेन्चुअली आउटपुट त 5 किलो आउँदैन नि किन आउँदैन बिकज त्यो इनहेरेन्ट फिचर छ त्यो प्रोसेसको इनहेरेन्ट बिहेभियर छ यो सर्टेन पर्सेन्टेज त लस नै जान्छ है यसको मतलब मानौ प्रोसेस 1 के कुरा गर्ने हो भने प्रोसेस 1 मा मैले 100 केजी यदि इनपुट लगाउँछु भने प्रोसेस 1 को आउटपुट एक्ज्याक्टली 100 केजी त हुँदैन नि लेस देन 100 केजी हुन्छ नट इक्वल टु 100 केजी है त मानौ यो प्रोसेस को मेसिन नर्मली के हुन्छ नि अब हामी मेसिनहरु किन्छौं भने इन्जिनियरहरुले त्यो मेसिनको नर्मल सर्कमस्टान्सेसमा यो भोल्टेजमा इलेक्ट्रिसिटी सप्लाई भयो र यसरी राम्ररी एक नर्मल तरिकाले यसलाई प्रोड्युस गर्नुभयो भने तपाईले लगाएको इनपुटको 10% नर्मल लस हुन्छ मतलब 100 किलो लगायो भने आउटपुट तपाई 90 केजी पाउनुहुन्छ 90 केजी पाउनुहुन्छ यसको मतलब मैले 100 केजी को र मेटेरियल को कस्ट इन्कर गरे वर्करहरुले काम गर्यो अरु इकोनोमिक रिसोर्सेसहरु ओभरहेड्सहरु थपे यसमा अनि आउटपुट मैले कति पाएँ 90 केजी पाएँ यो मतलब नर्मल सर्कमस्टान्सेसमा यति आउटपुट तपाई पाउनुहुन्छ यसको मतलब 100 बाट 90 पाउनु भनेको 10 भनेको के हो 10 किलो के आउनु लाग्यो नर्मल लस हो प्रोसेस 1 को नर्मल लस 10 किलो तर कहिलेकाहीँ हाम्रो एक्चुअल आउटपुट सोचेको 90 किलो को ठाउँमा अझै कम भइदियो 85 केजी मात्रै भइदियो हैन त्यो सर्कमस्टान्सेसमा मेसिनको नर्मल बिहेभियर को हिसाबले हेर्नु भने
it should have been 90 kg with 10 kg of normal loss, but in actual your output is 85 kg. If that is the case, the additional 5 kilo aayeko cha, that is abnormal loss. That is abnormal loss. So अब यदि मेरो प्रोसेसमा नर्मल लसको सिचुएसन छ, एबनर्मल लसको सिचुएसन छ भने त्यस्तो सर्कमस्टान्सेसमा हामीले कस्ट फेरि कसरी सर्टेन गर्ने? एउटा त मात्र यो थियो कि मैले इनपुटहरु थपे आउटपुट जेनेरेट गरे, तर इनपुट र आउटपुटको बीचमा यदि नर्मल र एबनर्मल लसको पनि सर्कमस्टान्सेस आइदियो भने हामी प्रोसेसको कस्टिङ कसरी गर्ने है? त यो च्याप्टरमा फर्स्ट स्टेजमा हामीले यतिसम्मको इन्फर्मेसनको अन्डरस्ट्यान्डिङ गर्छौं, जहाँ एउटाको आउटपुट मैले प्रोसेस गरिरहेको छु, आउटपुट जेनेरेट भइरहेछ, त्यो आउटपुट अर्को प्रोसेसमा जान्छ, तर त्यो इन्टरनल प्रोसेसमा नर्मल एबनर्मल लसेसको सिचुएसन पनि हुन सक्छ है। फेज 2 मा गएर हामीले अर्को डिस्कसन यसलाई अझै एक्सप्यान्ड के गर्छौं, मानौ कुनै एउटा प्रोसेसमा मैले एउटा पर्टिकुलर पिरियडमा इकोनोमिक रिसोर्सेसहरुलाई युटिलाइज गरेर आउटपुट जेनेरेट गर्ने काम गरे, तर जरुरी त छैन नि कि 100% आउटपुट फिनिश्ड गुड्स फिनिश्ड को फर्ममा निस्किन्छ प्रोसेस 1 बाट। मतलब प्रोसेस 1 बाट निस्किने आउटपुट प्रोसेस 1 को पोइन्ट अफ भ्यूले जति हुनु पर्ने त्यो तयार गरेर निस्किन्छ। कहिलेकाहीँ यस्तो पनि हुन सक्छ नि प्रोसेस 1 कै भित्र पनि इनकम्प्लिट भएर स्टक बसेको छ पिरियडको एन्डमा, हैन? सो त्यो बेलामा यदि डब्ल्युआईपी प्रोसेस 1 मा बसिहाल्यो र केही फिनिश्ड आउटपुट प्रोसेस 1 को आयो भने फिनिश्ड आउटपुट मात्रै म नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्छु नि। डब्ल्युआईपी यहाँको छ त्यो त यही रहन्छ, त्यो अर्को पिरियडमा त्यसलाई फिनिश्डमा कन्भर्ट गर्छु अनि अर्को प्रोसेसमा ट्रान्सफर गर्छु। त्यो सेकेन्ड फेजमा गएर त्यस्तो सिचुएसनको क्वेशनहरु हामी गर्ने छौं जो कि यदि एउटा इन्टरनल प्रोसेसबाट एउटा पर्टिकुलर प्रोसेसबाट दुई थरीको आउटपुट जेनेरेट भइराछ, एउटा फिनिश्ड भएर अर्को डब्ल्युआईपी को फर्ममा भइराछ, त्यस्तो सर्कमस्टान्सेसमा कसरी प्रोसेसको कस्टिङ गर्ने दुवै सिचुएसन हामीले गर्ने छौं। फेज 1 मा विदाउट डब्ल्युआईपी को सिचुएसन गर्ने छौं भने फेज 2 मा गएर विथ डब्ल्युआईपी को सिचुएसन गर्ने छौं। तपाई सबैजनाले हिजो पाउनु भयो होला मैले पठाएको नोट है, त्यो नोट ब्याच ए ले चाहिँ एटलिस्ट फिजिकली पनि कपी छ होला तपाईहरुसँग, बिकज अस्ति नै सर्कुलेट भएको थियो, तर ब्याच बी ले एटलिस्ट अब पीडीएफ फर्ममा पाउनु भएको छ। त्यो नै तपाईहरु एकचोटी क्वेशन हेर्दै हामीले अगाडि बढ्ने छौं। सो लेट्स स्टार्ट फ्रम फेज 1 है। क्लियर छ? अहिले डिस्कसन गरेको अब्जेक्टिभ बुझ्नुभयो? ग्रेट। म यस कन्सेप्टलाई अझै एलाबोरेट गर्नको लागि एउटा सानो क्वेशनबाट सुरु गर्छु है। सानो इलस्ट्रेसन हेरौं हामी, हैन? त्यो इलस्ट्रेसनकै बेसिसमा हामीले अझै यसलाई एलाबोरेट गर्ने कोसिस गरौँ। सो म अब स्क्रिन शेयर गरे। इलस्ट्रेसन 2 हेर्नुस् है। इलस्ट्रेसन 2 हेर्नुस् है। फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर प्रोसेस अकाउन्ट। अब छोडिदिनुस्, अकाउन्ट के बनाउन भनिरहेछ त्यो हामी एकछिनमा गरौँ, पहिला क्वेशन्स बुझ्ने कोसिस गरौँ है। एउटा पर्टिकुलर प्रोसेस यो मतलब यदि 3-4 वटा प्रोसेस मध्ये कुनै एउटा प्रोसेसको यो कुरा गरिरहेछ कि त्यो फर्स्ट प्रोसेसमा मैले र मेटेरियल 1000 युनिट्स 1000 युनिट्स इन्ट्रोड्युस गरे 6 रुपैयाँ पर युनिटको दरले, मेटेरियल चाहिँ 5200 इन्ट्रोड्युस गरे, वेजेस अर्को मेटेरियल मतलब र मेटेरियलको अलावा डाइरेक्ट मेटेरियल अरु कुनै मेटेरियलहरु पनि थप्नु पर्ने हुन्छ, त्यो 5200 रुपैयाँको थपेछु, 4000 रुपैयाँ मैले डाइरेक्ट वेजेसमा खर्च गरेको छु र अरु ओभरहेडहरुमा 100% अफ डाइरेक्ट वेजेस भनेपछि अर्को 4000 पनि खर्च भएको छ है। सो 1000 केजी मैले इन्ट्रोड्युस गरेको थिए, त्यसमध्ये 950 केजी आउटपुट आएको छ, जबकि 5% चाहिँ नर्मल लस भएको छ। र त्यो नर्मल लस भएको 5% म यदि स्क्रैपमा बेच्छु भने 4 रुपैयाँ प्रति युनिटको दरले बन्छ। ठीक, त्यो क्वेशन बुझ्नुभयो नि? यसमा के भइराछ अब म फेरि त्यही
पिठोको एक्जाम्पल लिइरहेको छु फेरि अगेन अस्ति पनि हामीले त्यही गरेका थियौँ सो सो मानौ त्यो दिन मैले जुन एक्जाम्पल कोट गरेको थिएँ जस्ट अगेन रिपिट है मैले 10 किलो 50 रुपियाँको दरले गेहूँ किने 500 रुपियाँ इन्कर गरे है म लगे मिलमा यसलाई प्रोसेस गराउनको लागि उसले भन्यो भाइ म पर केजी 4 रुपियाँ लिन्छु 40 रुपियाँ लियो टोटल मैले 540 रुपियाँ 540 रुपियाँ मेरो कस्ट इन्कर भयो र मैले 10 किलो लगेको थिएँ मैले आटा चाहिँ पिठो चाहिँ 9 किलो मात्रै पाएँ वाइ बिकज 1 किलो त नर्मल लस हुन्छ नि मेसिनमा राख्ने बित्तिकै 10 किलोको आउटपुट 10 किलो त आउँदैन नि यु विल गेट लेसर आउटपुट अब 9 केजी आउटपुट पाउनु हो भने व्हाट विल यु बी सेइङ कि मेरो 9 केजी आटाको कस्ट 540 छ कि 10 किलो आटाको कस्ट 540 भन्नुहुन्छ 9 केजी को भन्नुहुन्छ होला है यसको मतलब म भन्छु तिम्रो पर केजी फ्लोर को कस्ट कति कसरी भन्नुहुन्छ तपाई मेरो 540 रुपियाँ खर्च भयो 9 केजी को सो पर केजी कस्ट इज 60 रुपीज है भन्नुहुन्छ है सिमिलरली त्यो इलस्ट्रेसन जुन हामीले अहिले भर्खरै पढ्यौं फेरि म स्क्रिन शेयर गरे है त्यो इलस्ट्रेसनमा के भइराछ उले 1000 into 6000 रॉ मटेरियल में लगायो डाइरेक्ट मटेरियल में 5200 फर्दर कॉस्ट इन्कर गर्यो वेजेस में 4000 अझै खर्च गर्यो प्रोडक्शन ओभरहेड्स में अर्को 4000 खर्च गर्यो सो यो प्रोसेस को कुरा गर्ने हो भने उले टोटल कस्ट कति इन्कर गरिरहेछ 1000 into 6000 त्यसपछि अर्को 5200 त्यसपछि अर्को 4000 फेरि अर्को 4000 उले टोटल मा हेर्ने हो भने 19200 रुपैयाँ उले खर्च गरिरहेछ कति युनिट्स इन्ट्रोड्युस गरे थियो 1000 युनिट्स इन्ट्रोड्युस गरेको थियो आउटपुट कति आयो त 950 युनिट्स को आउटपुट आयो किन 950 युनिट्स को आउटपुट आयो किनकि 5% नर्मल लस हुँदो रहेछ म पहिलादेखि नै तयार छु नि मलाई डे 1 मा थाहा छ यो प्रोसेस सुरु गर्नु भन्दा पहिला नै थाहा छ कि भाइ हेर प्रोसेसमा 1000 युनिट राख्नुहुन्छ भने 5% जान्छ यसको मतलब मैले सोचेको थिए पहिलादेखि नै रेडी थिए नि यो चीजको लागि हैन नर्मल लस भनेको त्यो एलिमेन्ट हो जसको इन्फर्मेसन बिफोर ह्यान्ड रेडी रहन्छ थाहा रहन्छ मलाई म प्रोसेस गर्छु भने यति % त जान्छ है त्यो भन्दा बढी लस भइदियो भने त्यो त्यसको लागि म तयार थिएन हैन मैले कुनै पनि सामानको प्राइस डिटरमिन गर्दाखेरि मलाई पहिलादेखि नै थाहा थियो कि भाइ यति युनिट्स प्रोसेस गर्छौ आउटपुट यति युनिट्स आउँछ यो रिसोर्सेस लाग्छ सो यसको मतलब नर्मल लसको लागि म पहिलादेखि प्रिपेयर्ड हुन्छु र त्यसै कारणले प्राइसको डिटरमिनेसन गर्ने बेलामा नर्मल लसलाई अलरेडी कन्सिडर गरेर म प्राइसको डिटरमाइन गरिरहेको छु तर एबनर्मल लस भन्ने कुरा थाहा हुँदैन नि दैट एबनर्मल लस कुड बी मोर देन व्हाट वी हैव एस्टिमेटेड समटाइम्स यस्तो पनि हुन सक्ला नि मैले सोचेको थिए यति युनिट्स नर्मलमा लस हुन्छ तर त्यति भइदिएन कमै लस भइदियो त्यो सिचुएसन पनि हुन सक्छ नि त्यो एबनर्मलिटी भन्ने कुरा हामीलाई पहिला नै थाहा हुँदैन हैन यसको मतलब नर्मल कुरा जुन पहिलादेखि नै थाहा छ त्यसलाई त म आफ्नो प्रोसेसको कस्ट र प्राइसको डिटरमिनेसनमा फ्याक्टर गरिरहेको हुन्छु सुरुदेखि नै त्यसको लागि प्रिपेयर्ड रहन्छु यति युनिट जान्छ नि है यसको मतलब मैले 1000 युनिट्स इन्ट्रोड्युस गर्दाखेरि 5% युनिट नर्मलमा लस हुन्छ यसको म पहिलादेखि नै सोचेर बसेको थिएँ 950 युनिट हुन्छ यसको मतलब 950 युनिटको आउटपुट पाउनको लागि म यति कस्ट 19200 कस्ट इन्कर गर्छु भन्ने कुरा मलाई डे 1 देखि नै या प्रोसेस इनिशिएट हुने बेलामै थाहा छ कि मेरो यो 9200 बाट आउटपुट कति निस्किन्छ 950 है अब सँगसँगै मैले जुन 50 युनिट यो 1000 युनिट को 5% दैट इज 50 युनिट्स को जुन नर्मल लस भएको छ यो नर्मल लस कहीं न कहीं मानौ
यस नर्मल लसलाई बेचेर 1 पैसा पनि आउँदैन। कहिलेकाहीँ कबाडीहरू बेचेर पनि त केही पैसा रिकभर हुन सक्छ नि। म जब भनिरहेको छु कि मेरो टोटल कस्ट 19,200 लाग्यो, 19,200 मा यो 50 युनिट जुन मैले बेच्न पाइरहेको छु स्क्रैपको रूपमा समान 1000 युनिट इन्ट्रोड्युस गर्दाखेरि 950 मात्रै आउनुको मतलब 50 युनिट नर्मल लस भयो। त्यो लस स्क्रैपेबल लस भयो। त्यो स्क्रैपलाई मैले मार्केटमा गएर कबाडीवालालाई कमसे कम बेच्छु भने केही पैसा रिकभर गर्न सक्छु हैन। यदि त्यो पैसा रिकभर गर्ने सिचुएसन नभएकोमा म के भन्थे, मेरो नेट 19,200 कस्ट लागेको छ है कति आउटपुट बनाउनको लागि, 950 युनिट बनाउनको लागि। तर यो क्वेशनमा के भनिरहेछ कि तपाई त्यो स्क्रैपलाई यदि बेच्न जानुभयो भने 4 रुपैयाँ पर युनिटको दरले बेच्न सक्नुहुन्छ। यसको मतलब मैले इन्कर त 19,200 गरेको, तर त्यो 50 युनिटको 4 रुपैयाँको दरले 200 रुपैयाँ त रिकभर पनि गरिसकेछु नि। सो त्यो 200 रुपैयाँ त रिकभर पनि भइसकेको छ नि। यसको मतलब मेरो नेटमा इफेक्टिभली कति कस्ट इन्कर भएको छ, 19,000। इट मिन्स 19,000 को कस्ट इन्कर गरेर मैले कति युनिट्स बनाए, 950 युनिट्स बनाए। त अब म के भन्छु, मेरो पर युनिट कस्ट कति होला त? नाउ व्हाट आई विल बी सेइङ माई पर युनिट कस्ट, देयरफोर पर युनिट कस्ट अफ आउटपुट would be how much? मेरो 19,000 को कस्टमा I have produced in normal circumstances है 950, यसको मतलब मेरो पर युनिट कस्ट हो 20। यही कुरालाई राम्ररी एरेन्ज गरेर यदि मैले देखाउन सक्यो भने, स्टेटमेन्ट बनाएर देखाउन सक्यो भने अलि मोर एप्रोप्रिएट हुन्छ है। सो यो च्याप्टरले के गरेको छ, अब हामी चार्टर्ड एकाउन्टेन्सी पढ्ने स्टुडेन्ट्सहरू, चार्टर्ड एकाउन्टेन्सीका प्र्याक्टिस गर्ने मेम्बरहरू अलि एकाउन्ट भन्ने टर्मिनोलोजीसँग बढी फेमिलियर हुन्छ। त्यसैले प्रोसेसको कुराहरूलाई पनि स्टेटमेन्टलाई बनाउने क्रममा हामी यस्तो स्टेटमेन्ट बनाऊ जसले जो हामी बढी फेमिलियर छौँ। त हामीले टी फर्मेटमा जुन हामीले स्टेटमेन्ट बनाउने गर्छौं त्यो बनायो भने अझै सजिलै बनाउन सकिन्छ भनेर यो प्राय अथरहरूले टी फर्मेटको सहायता लिएको छ। टी फर्मेट भनेको त्यही डेबिट क्रेडिट वाला फर्मेट है। त हामीले र यो डेबिट क्रेडिट वाला फर्मेटको एउटा अर्को च्याप्टर छ हाम्रो कस्ट रेकर्डिङ सिस्टम। कस्ट कसरी रेकर्ड गर्ने, मतलब डबल इन्ट्री सिस्टममा रेकर्ड गर्नु पर्यो भने कस्टको डिटेलहरूलाई कसरी रेकर्ड गर्ने, त्यो च्याप्टर पढ्ने बेलामा हामी अझै डेबिट र क्रेडिटको अप्रोचबाट हामी त्यो कुरा डबल इन्ट्री सिस्टमको अप्रोचबाट त्यो कुराहरू डिस्कस गर्नेछौँ। तर अहिलेको लागि त्यो डेबिट र क्रेडिटको फर्मेटको ज्ञान सबैलाई होला। सो हामीले प्रोसेस कस्टिङलाई प्रोसेस अकाउन्टको रूपमा जस्तै लेजर एकाउन्ट बनाउँछौँ नि त्यसरी हामीले बनाउन सक्छौँ है। सो हामीले प्रोसेस एकाउन्ट बनाउँछौँ, त्यसमा अफकोर्स दुईटा साइड हुन्छ, अर्को एउटा डेबिट साइड, अर्को क्रेडिट साइड है। सो डेबिट र क्रेडिट साइड भन्ने बित्तिकै कलम पनि हुने भयो हैन, एउटा पिरियडको इन्फर्मेसन भएको हुनाले कुन दिनमा के खर्च, डेट इज नट दैट रिलेभेन्ट फर अस। हाउएभर डेट रिलेभेन्ट नभए पनि पार्टिकुलर्स त चाहियो नि। हामीले दुई टुक्रा गर्छौं, दुई टुक्रामा बिकज नर्मल फाइनान्शियल एकाउन्टिङ गर्दाखेरि नम्बर अफ युनिट्स डज नट ह्याभ दैट मच रिलेभेन्स, उले मात्रै अमाउन्टलाई कन्सिडर गर्छ। र कस्टमा unit is also equally important. Unless you know the quantity, you may not determine the average value, you may not determine the average unit cost and all. त्यो गर्नको लागि हरेक साइडमा डेबिट साइडतिर पनि र क्रेडिट साइडतिर पनि दुईटा कलम बनाउँछौँ है। एउटा युनिट्सको लागि, अर्को अमाउन्टको लागि। यता पनि एउटा युनिट्सको लागि र अर्को अमाउन्टको लागि। यसरी हामी प्रोसेस कस्टिङ गर्छौँ है। ल प्रोसेसको एसर्टेनमेन्ट, कस्टको एसर्टेनमेन्ट गरिरहेछौँ है। अब हेर्नुस् त्यही क्वेशनको कुरा गरौँ, के भयो त यो त्यो क्वेशनमा के भएको थियो, सबभन्दा पहिले र मेटेरियल इन्ट्रोड्युस भएको थियो। सो यसलाई चाहिँ एउटा नोमिनल एकाउन्टको रूपमा तपाईहरु कन्सिडर गर्नुहुन्छ है। नोमिनल एकाउन्ट जुनसुकै कस्टमा इन्कर गर्छु, इन्कर गर्दाखेरि कस्ट सबै डेबिट हुन्छ नोमिनल एकाउन्टमा। Normally whatever cost we incur, whatever expenses we incur, we transfer those expenses account in the nominal account in the debit side,
है। त्यसैले म जति पनि इकोनोमिक रिसोर्सेसको इनपुट इन्कर गरिरहेको छु सबै मैले डेबिटमा राख्छु है। त्यस इनपुटबाट त्यो एमाउन्टबाट यदि के रिकभरी हुन सक्छ, जसरी नर्मल सेललाई बेच्नुभयो भने के रिकभरी त हुन्छ नि, त्यो रिकभरी भनेको यो कस्टको रिकभरी हो, हेन्स त्यसलाई हामीले क्रेडिट साइडमा देखाउँछौँ। त्यसपछि ब्यालेन्स आउटपुट आउँछ, यो आउटपुट मैले के गर्छु, आफ्नो स्टकमा ट्रान्सफर गर्छु। त्यसैले या त्यो आउटपुट मैले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्छु, मीन्स रेजिडुअल भ्यालु वुड बी ट्रान्सफर्ड फ्रम दिस अकाउन्ट टु नेक्स्ट प्रोसेस अकाउन्ट और स्टक अकाउन्ट हैन। सो अब यही क्वेशनको कुरा गर्ने हो भने र मेटेरियल टु र मेटेरियल क्वेशनमा के हुने थियो, 1000 युनिट कति रुपैयाँको दरले थियो, 6 रुपीजको दरले थियो। सो 1000 युनिट अमाउन्ट कति भयो, 6000 है। त्यसपछि अरु मेटेरियल पनि थप्यो रे, अरु डाइरेक्ट मेटेरियल्स थपेको छ, कति रुपैयाँको थपेको छ अरु डाइरेक्ट मेटेरियल्स, क्वेशनमा के भनेको थियो 5200, अरु डाइरेक्ट मेटेरियल कस्ट 5200 थपेको छ। त्यसपछि वेजेस कति थपेको छ, वेजेस 4000। सो अर्को रिसोर्सेसको रूपमा उनले वेजेस इन्कर गरेको छ 4000। त्यसपछि प्रोडक्सन ओभरहेड्समा अर्को 4000। सो हामी सबै कस्टलाई एकातिर यो स्टेटमेन्टमा लेफ्ट साइडमा डाइरेक्ट साइडमा हामीले रिप्रेजेन्ट गर्दियौँ है। तर यो कस्टबाट केही न केही त रिकभरी भयो, जसको लागि हामी पहिलादेखि नै तयार थियौँ कि 1000 युनिट म यदि प्रोसेस गर्छु भने म कति युनिट पाउँछु पहिलादेखि नै थाहा थियो। मेरो नर्मल लस यति हुन्छ भन्ने कुरा मलाई पहिलादेखि नै अवगत छ, जो कि यो 1000 युनिटको 5%। यसको मतलब 50 युनिट नर्मल लस हुन्छ र त्यो 50 युनिटलाई यदि म मार्केटमा गएर बेच्न सक्यो भने, स्क्रैप गर्न सक्यो भने आई विल बी गेटिङ 4 रुपीज पर युनिट। यसको मतलब 200 रुपैयाँ रिकभर हुन्छ है। सो मेरो यति रिसोर्सेस डेबिट साइडको रिसोर्सेस मैले इन्कर गरे, यति मैले रिकभर गरिहालेँ है। सो अब यति कस्टबाट यति रिकभर भयो भने ब्यालेन्स जुन छ म कति आउटपुट पाइरहेको छु, मैले जुन आउटपुट पाए, मानौ यो प्रोसेस 1 छ भने त्यसलाई म प्रोसेस 2 मा ट्रान्सफर गरिदिन्छु, प्रोसेस 2 मा ट्रान्सफर गरिदिन्छु। यदि यो प्रोसेस 1 छ भने कति युनिट ट्रान्सफर गर्छु, नर्मल सबै थोक भएको भए कति युनिट ट्रान्सफर हुन्थ्यो, 950। क्वेशनमा पनि त्यही भनेको छ कि आउटपुट ट्रान्सफर टु प्रोसेस 2 इज 950 युनिट। यसको मतलब 950 युनिट मैले ट्रान्सफर गरेँ। यसको भ्यालु कति, यो 950 युनिट जुन मैले ट्रान्सफर गरेँ यसको भ्यालु कति है, 950 युनिट जुन मैले ट्रान्सफर गरेँ त्यसको भ्यालु कति। क्विकली हामीले निकाल्छौँ कस्ट पर युनिट। जसरी पिठोको एक्जाम्पल लेथ्यो हामीले है। सो हामीले पहिला ओभर टोटल कस्ट कति इन्कर गरेका छौँ, टोटल कस्ट इन्कर्ड माइनस रिकभरी फ्रम नर्मल लस डिवाइडेड बाई टोटल इनपुट माइनस नर्मल लस इनपुट। नर्मल लस कति भयो है। सो हेर्नुस्, मैले 19200 इन्कर गरेछु, 200 रिकभर गरिसके, मैले 1000 युनिट इन्ट्रोड्युस गरेको थिएँ, 50 युनिट नर्मल लस भइसक्यो। यसको मतलब पर युनिट 20 रुपैयाँको दरले। सो मैले 950 युनिट यदि ट्रान्सफर गरिरहेको छु भने पर युनिट 20 रुपैयाँको दरले एट द रेट अफ 20 पर युनिट कति 19,000 हो। यसरी यो स्टेटमेन्ट हामीले कम्प्लिट गर्न सक्यौँ। 1000 युनिट 19,200, यतातिर पनि 1000 युनिट 19,200 है। यहाँसम्म सबैजनाले बुझ्नु भएको छ, यहाँसम्म सबैजनाले बुझ्नु भएको छ। टेक्स्ट गर्नुस्। Very good. So far I find text saying yes, yes, yes. Okay. ल अब यही क्वेशनमा मान्नुहोस् मैले सोचेर बसेको थिएँ कि 1000 युनिटलाई प्रोसेस गर्छु, 50 युनिट नर्मलमा लस हुन्छ, इभेन्चुअली म आउटपुट पाउँछु 950। यो त सुरुदेखि नै थाहा थियो नि, एक्चुअलमा पायो पनि 950 युनिटको आउटपुट। तर यदि एक्चुअल आउटपुट 900 युनिट्स मात्रै भएको भए, यदि एक्चुअल युनिट्स 900 युनिट्स मात्रै भएको भए, एक्चुअल आउटपुट है 900 युनिट्स मात्रै भएको भए, मेरो पर युनिट कस्ट
कति हुन्थ्यो होला, यहाँ अमाउन्ट कति हुन्थ्यो होला? गब्बर भनिरहेको छ सर 20 नै हुन्थ्यो होला, विद्या पनि भनिरहेको छ 20 नै हुन्थ्यो होला। अरू यस निहारिका शीतला सबैले सेम हुन्थ्यो रे, सेम हुन्थ्यो। वाइ सेम हुन्थ्यो। एबनर्मलले कस्ट बढाउन रे, एबनर्मल लसले फरक पर्दैन, एबनर्मल लसले फरक पर्दैन। मलाई लाग्छ सबै यो सेक्सन ए का स्टुडेन्टहरु छन् है। सेक्सन बी वालाले भन्नुस् त त्यसो भए। सेक्सन बी वालाहरुले भन्नुस् त कति कस्ट हुन्छ बी को हो। मैले निहारिकालाई अनम्युट गरे। भइरहेछ अनम्युटै भइरहेछ। हेलो हेलो निहारिका किन यो 20 नै हुन्छ भन्नुस् त सबैले सुन्नुस्। एबनर्मल लस चाहिँ कान्ट बी अ पार्ट अफ कस्ट भनेर हामीले पहिला पनि पढेको थियो। त्यही भएर चाहिँ 20 नै हुन्छ। 20 नै हुन्छ। एबनर्मल लसको रिजनले गर्दाखेरि चाहिँ कस्टमरले बडी कस्ट बियर गर्न हुँदैन भनेर पनि पढेको थियो। ओके भेरी गुड। सो हामीले यस एज निहारिका सेड हेर्नुस्, हामीले यदि एज अ प्रोड्युसरको पोइन्ट अफ भ्यूले सोचौँ है, मैले 950 युनिट्स आउटपुट पाउनु पर्थ्यो नर्मल सर्कमस्टान्सेसमा, तर मैले 900 युनिट्स मात्रै पाएँ भने त्यो त मेरो इन्टरनल इनइफिसियन्सी हो नि हैन। यसले गर्दा मैले आफ्नो प्रोसेसबाट आउटपुट भएको आइटमको कस्ट नै बढाइदिएँ भने अफकोर्स यहाँ यदि मैले यो कस्टलाई 900 ले डिभाइड गर्छु भने है, नर्मल सिचुएसनमा कतिपयले के भन्ला सर, अच्छा तपाईले 19,200 इन्कर गर्नुभएको थियो, 1000 बाट 900 युनिट्स मात्रै आउटपुट पाउनुभयो, यसको मतलब 100 युनिट लस भइहाल्यो, यसलाई 4 रुपैयाँको दरले बेचिदिनुस्, डिभाइडेड गर्नुस्, तपाईसँग 900 युनिट छ भने अफकोर्स मेरो यो कस्ट त हाई भइहाल्छ नि। मेरो एबनर्मलिटीको कारणले हैन, मेरो एबनर्मलिटीको कारणले, मेरो इनइफिसियन्सीको कारणले म आफ्नो प्रोडक्टको कस्ट यदि बढी देखाउन थाल्यो भने अफकोर्स मार्केटमा त मेरो कम्पिटिटिभनेस त त्यतिकै हराइहाल्छ नि। एबनर्मल लस भनेको त्यो लस हो जो कि जसमा मेरो आफ्नो कुनै कन्ट्रोल रहेनछ, मतलब सरी त्यसमा मेरो कन्ट्रिब्युसन मात्रै छ। सिमिलर लेभलको एबनर्मलिटी त अरू कुनै इन्डस्ट्री, अरू कुनै फ्याक्ट्री इन द सेम इन्डस्ट्रीलाई हुन्छ भन्ने ग्यारेन्टी त छैन नि हैन। सो मेरो एबनर्मलिटीको कारणले म आफ्नो प्रोडक्टको कस्ट यदि सर्टेन गर्ने बेलामा त्यसको कस्टको भ्यालु मैले बढाइदियो भने अफकोर्स त्यसमा मार्जिन थप्ने बित्तिकै मेरो प्रोडक्टको प्राइस महँगो हुन सक्छ। सो त्यो कम्पिटिटिभनेसलाई पनि ध्यानमा राखेर हेर्ने हो भने, अर्को कम्पिटिटरको बिहेभियरलाई ध्यानमा राखेर हेर्ने हो भने हामीले त्यो एबनर्मलिटीको फ्याक्टर त्यहाँ लाउनु भएन नि हैन। त्यसै कारणले एबनर्मल जतिसुकै भए पनि, एबनर्मल लस जे जसो भए पनि मेरो प्रोडक्टको कस्टमा एबनर्मलको कुनै फ्याक्टर हुनु भएन है। त्यसै कारणले मैले माथि जुन फर्मुला लेखेको थिएँ नि, मैले के लेखेको थिएँ, तपाईको क्वेशनमा जेसुकै मेन्सन भयो पनि यहाँ 900 युनिटको ठाउँमा 950 को ठाउँमा 900 मात्रै भए पनि मेरो कस्ट पोइन्ट निकाल्दाखेरि मैले ग्रसमा इन्कर गरेको कस्ट 19,200 माइनस रिकभरी फ्रम नर्मल लस। एबनर्मलको बर्डन त मैले बियर गर्नुपर्छ नि। सो त्यसैले 50 युनिटबाट मैले रिकभर गरेको पोर्सन मात्रै मैले माइनस गरेँ र मैले 1000 युनिट लगाएको छु, मेरो नर्मल लस 50 छ, यो 20 रुपैयाँ नै हुने भयो। अब 900 युनिटको 20 रुपैयाँको दरले मैले कस्ट सेटल गरेँ, त्यसलाई अर्को प्रोसेसमा ट्रान्सफर गरिदिएँ। कति अमाउन्ट ट्रान्सफर गरेँ त 18,000। अर्को जुन 50 युनिट मैले गर्न सकिनँ त्यो मेरो एबनर्मल लस हो। त्यो एबनर्मल लस मैले मात्रै एक्लै बियर गर्नुपर्छ, त्यसले गर्दा म प्रोडक्टको कस्ट चेन्ज गर्न सक्दिनँ। हेन्स अर्को ब्यालेन्स एबनर्मल लस हुन्छ, ब्यालेन्सिङ फिगर 50 युनिट। कति रुपैयाँको 50 युनिट? अफकोर्स यो एबनर्मल लस मैले बियर गर्छु भने एबनर्मल लसको फ्याक्टरलाई मैले कस्टिङमा कन्सिडर नगरेको भए कारणले यो पनि त्यही रेटको दरले मेरो लस हुन्छ 1000।
एबनर्मल लस को आइटमलाई म मार्केटमा स्क्रैपिङ गर्न गयो भने 4 रुपैयाँ पाउँछु, तर यो एबनर्मल लस मेरो लागि कति कस्टको छ? 1000 रुपैयाँ कस्टको छ र 1000 कस्टको यो एबनर्मल लसले म मार्केटमा जब बेच्न जान्छु भने म कति रुपैयाँ पाउँछु? 4 रुपैयाँ मात्रै पाउँछु। यसको मतलब 200 रुपैयाँ 50 युनिटबाट रिकभर हुन्छ, 800 रुपैयाँ मेरो डेड लस भयो। त्यो लस किन भयो? मेरो इनएफिसियन्सीको कारणले भयो नि। यो लसले गर्दा म अरू प्रोडक्टको कस्ट म चेन्ज गर्न सक्दिनँ है। त्यसैले यो क्याल्कुलेसन गर्ने बेलामा हामी यो सानो पार्ट ध्यानमा राख्नु पर्ने हुन्छ। अब हेर्नुस् है कसरी त्यो एबनर्मल र नर्मल लसको सिचुएसन आउने भयो, त्यसलाई कसरी हामीले ट्याकल गर्नेछौँ। हामीले के गरिरहेका छौँ? प्रोसेस एकाउन्टलाई बाट यो एकाउन्ट प्रोसेस एकाउन्टलाई क्रेडिट गरेर यो दुवै नयाँ एकाउन्ट हामीले खोल्दियौँ, त्यसलाई हामीले डेबिट गरेका छौँ। हामीले यसको मतलब नर्मल लसको पनि एकाउन्ट बनाउनु पर्यो, एबनर्मल लसको पनि एकाउन्ट बनाउनु पर्यो। दुईटा सिचुएसन छ यो क्वेशनमा भने। ल सानो सानो लेख्नु पर्यो मलाई बोर्डमा ठाउँ कम छ, सानो बोर्ड छ बेसिकली, ठाउँ कम के भन्नु बोर्डै सानो छ। सो यसो गर्छु म नर्मल लसको पहिला स्टेटमेन्ट बनाइदिन्छु क्विकली है। सो नर्मल लस एकाउन्ट यहाँबाट प्रोसेस 1 एकाउन्टबाट ट्रान्सफर गर्नुभएको छ, प्रोसेस 1 एकाउन्ट यहाँबाट यो ट्रान्सफर भएर यहाँ आयो 50 युनिट 200 रुपीस है। त्यसै नै एबनर्मल लसको कुरा गरौँ। एबनर्मल लस एकाउन्ट पनि बनायो भने है यो 50 युनिट यहाँ ट्रान्सफर भएर आयो टु प्रोसेस 1 एकाउन्ट 50 युनिट 1000। नर्मल लसको कस्ट र एबनर्मल लसको कस्ट सेमै दियो भने नर्मलिटीको त पुरै आएन नि। त्यसो भए त्यसै कारण त एबनर्मल लसहरू महँगो परिरहेको छ मलाई। यो भनेको मेरो इनएफिसियन्सीको फ्याक्टर हो। तर यो दुवै आइटमलाई म स्क्रैप गर्छु। मार्केटमा कबाडीवाला घुमिरह हुन्छ, कबाडी ले लो, कबाडी ले लो, मतलब दे दो ले लो नहीं दे दो कबाडी। अनि तिनीहरूले आएपछि के गर्छ? यो प्रोसेस लसमा भएको आइटमलाई कबाडीको रेटमा किन्छ। उसको पोइन्ट अफ भ्यूले सोच्नुस् न, एकछिनको लागि आफूलाई कबाडीवाला बनाउनुस्। उसले नर्मल लसबाट पाएको 50 युनिट र एबनर्मल लसबाट पाएको 50 युनिटलाई किन्न आउँदाखेरि यसलाई चाहिँ 4 रुपैयाँको दरले, यसलाई के महँगो दरले किन्छ? उसको लागि त दुवै स्क्रैप नै हो नि। उ थोडी न सोच्छ प्रोडक्सन गर्ने मान्छेसँग के तपाईले यो जुन 50 युनिट छ तपाईको नर्मलबाट आएको छ, नर्मलबाट आएको छ भने म 4 रुपैयाँ दिन्छु। अच्छा एबनर्मलबाट आएको छ त्यसोमा 4 होइन बढी दिन्छु। त्यसरी थोडी न भन्छ। उसको लागि त दुवै स्क्रैप नै हो। उसले यसलाई बेच्दाखेरि बाई म क्याश पाउँछु या बैंक पाउँछु, चेक पाउँछु, या आजकल त जमाना मोबाइल एपको छ, हुन सक्छ खल्तीमा पैसा पाउँछु, ई सेवामा पाउँछु है। सो बाई ई सेवा, बाई खल्ती, बाई क्याश, बाई बैंक एज द केस मे बी। त्यो 50 युनिट मैले 200 रुपैयाँमा बेच्छु। यो एबनर्मल लसको पनि 50 युनिट जुन छ यसलाई पनि म बेच्छु भने मैले कति पाउँछु? स्क्रैपको रेट त सेम नै छ नि, 200 रुपैयाँ नै पाउँछु। लस चाहिँ बेचिदैन। लस भएको आइटमको स्क्रैप कबाडी वेस्टेजहरू त कबाडीवालाले किन्छ नि। अरे भाइ लस किन भयो? म 1000 युनिट लगाएँ, 900 युनिट पर्फेक्टली ठिक भएर निस्कियो, अर्को 50 युनिट त खराब हुन्छ भन्ने मलाई थाहा छ नि। सामान बनाइरहेछ भने केही न केही सामान त खराब हुन्छ, तर खराब भएको सामान त यतिकै फ्यालिँदैन नि। कबाडीवालाको लागि त त्यो किन्ने मेटेरियल होइन र। कबाडीको लागि त कबाडीवालाको लागि त त्यो के न के उसको इकोनोमिक भ्यालु होला, त्यसैले आएर किनेर लग्छ। नर्मल गुड्स जुन रेटमा हामी किन्छौँ त्यो रेटमा चाहिँ हामी कबाडीवाला रेट किन्दैनौँ। मतलब नर्मल गुड्स जुन एकदम पर्फेक्टली फाइन भएको गुड्स जुन रेटमा हामी मार्केटमा बेच्छौँ, कबाडीवालाले कबाडी आइटम लिँदाखेरि त्यही रेटमा लिँदैन, 4 रुपैयाँको रेटमा लिन्छ है। सो लस बेचिँदैन बल्कि स्क्रैप बेचिन्छ। यस एक्चुअल फाइन प्रोडक्ट ननिस्केर बिग्रिएको प्रोडक्ट निस्क्यो। तपाईँ गार्मेन्ट इन्डस्ट्रीमा पनि जानुहुन्छ भने सर्ट्स बनाइरहेछ, मानौ उसले 1000 युनिट सर्ट बनाउँदाखेरि सबै एकदम बिना कटको, बिना बटन टुटेको या बिना धागो निक्लेको एकदम पर्फेक्ट 1000 पिसै बन्छ भन्ने त होइन नि। गार्मेन्ट इन्डस्ट्री, गार्मेन्ट कहीँ कसैले भिजिट गर्नु भएको छ भने त्यहाँ पनि सर्टेन क्वालिटी चेक गर्दाखेरि केही युनिट अफ सर्ट
के युनिट अफ गार्मेन्ट चाहिँ खराब निस्किन्छ। खराब निस्केकोलाई उसले के गर्छ त ख्याल दिन्छ, त्यसलाई के गर्छ सस्तो दाममा बेच्छ। त्यसो नि एकदम पर्फेक्टली क्वालिटी चेकमा पास भएको कुराहरू चाहिँ त्यो व्हिटबाट पिठो बनेको केसमा त त्यो जुन 1 किलो लस भयो त्यसको कुनै रिकभरी छैन कि त्यहाँ स्क्रैप के निस्किएन। तर जहाँ स्क्रैप निस्किन्छ त्यहाँ लस वाला आइटमको जहाँ स्क्रैप निस्किन्छ त्यहाँ त स्क्रैपलाई कबाडी वालासँग हामीले ट्रान्जेक्सन गर्न सक्छौं नि। ओके, सो कहिले काहीँ त्यो मानौ यही स्क्रैपको कुनै सेलेबल भ्यालु नभएको पनि हामी 0 लेख्ने थियो, नील लेख्ने थियो। जसरी पिठोको तपाईले भन्नुभयो उठाउनुभयो, सही उठाउनुभयो। व्हिटलाई प्रोसेस गर्दाखेरि पिठो बनाउँदाखेरि त्यहाँ 1 किलो नुकसान त हुन्छ, तर त्यो 1 किलो नुकसान भएको कुराको केही रिकभरी भ्यालु छैन, स्क्रैपको भ्यालु छैन त्यहाँ, हैन। एउटा क्वेशन हामी गर्ने छौं जहाँ चाहिँ वेस्टेज र एउटा वेस्टेजको फर्ममा छ र लसको फर्ममा छ। धानबाट निस्केको भुस जस्तै है सर, यस त्यो पनि हुन सक्छ। अब मानौ धान एज इट इज मैले प्रोसेस गर्यो, धान प्रोसेस गर्दाखेरि 1 क्विन्टल धान लाग्यो, त्यसबाट के हुन्छ धानबाट निस्किने अब एउटा त एकदम चामल निस्किन्छ। 1 क्विन्टलको चामलबाट मानौ 90 केजी चाहिँ 1 क्विन्टलको धानबाट 90 केजी चामल निस्क्यो, बाँकी 10 किलो केमा निस्किन्छ, या त भुस भएर निस्किन्छ त्यो, या ब्रान्ड बनेर निस्किन्छ। त्यो गाई गोरुलाई खुवाउने ब्रान्ड पनि आउँछ। यदि तपाई पर्फेक्टली वेट गर्नुहुन्छ त्यो 10 किलो भनेको के हो मेरो लागि स्क्रैप, त्यसलाई बेच्यो भने केही न केही त पैसा निस्किन्छ। अब मान्नु मैले 1 क्विन्टल धान 100 रुपैयाँको दरले 10,000 मा मैले धान किनेर ल्याएँ, तर मैले एक्चुअलमा राइस कति पाएँ 90 केजी मात्रै पाएँ। अब र त्यो 1 क्विन्टल धानलाई मसिनमा गएर बनाउनको लागि उसले मसँग 1000 रुपैयाँ लियो है। सो 1 क्विन्टल धान 10,000 मा किनेको थिए, त्यसलाई चामल बनाउने वालाले 1000 रुपैयाँ लियो, त्यो मैले 11,000 इकोनोमिक रिसोर्सेस खर्च गरे लाइक दिस, हैन। तर मेरो थाहा थियो कि 1 क्विन्टलबाट मेरो 10 किलो चाहिँ जान्छ नर्मल लस। त्यसको मतलब नर्मल लस त्यो जाने भनेको ब्रान्ड या भुस जुन भनिरहनु भएको छ त्यसलाई बेचेर यदि, तर मेरो लागि त्यसको इकोनोमिक भ्यालु छैन। त्यो 10 किलो जसले किन्छ त्यसको लागि त भ्यालु छ नि। 10 रुपैयाँको दरले किन्यो मसँग, 10 किलोबाट 10 रुपैयाँको दरले 100 रुपैयाँ त रिकभर गरे नि मैले आफै इन्कर गरेको थियो 10,000 धानमा, 1000 त्यो मेसिनवालालाई दिन लगाएको थिएँ 11,000, तर त्यो 11,000 बाट मैले रिकभर त गर्न सकेको छु नि 100 रुपैयाँ। यसको मतलब मैले 10,900 नेट कस्ट इन्कर गरेको छु र मैले कति आउटपुट पाएको छु 90 केजी चामल पाएको छु। अब म सबैलाई कसैलाई के भन्छु मेरो 90 केजी चामलको कस्ट कति पर्यो 10,900 है। सिमिलरली यहाँ चाहिँ हामी गरिरहेको छौँ। सो अब यहाँ जुन तपाईहरुले हेर्नुभयो कि नर्मल लसमा हामीले इफेक्टिभ कस्ट ट्रान्सफर गर्यौं, नर्मल लसमा हामीले यहाँबाट त्यसको इफेक्टिभ एलिमेन्ट ट्रान्सफर गर्यौं, त्यसलाई बेच्यौं, उसले 200 दियो। त्यसको मतलब यहाँ अफ कोर्स मैले पहिलादेखि नै 200 रुपैयाँ पाउँछ भनेर सोचेको थियो, 200 नै आयो, कुनै यहाँ दिक्कत की बात नहीं है, ठीक है। तर एबनर्मल लसको मेरो इफेक्टिभ कस्ट थियो 1000, तर त्यसलाई मैले बेचेर कति रुपैयाँ पाएको छु मात्रै 200 रुपैयाँ पाएको छु। यहाँ त मेरो लस भइरहेछ नि, कति रुपैयाँको लस भइरहेछ, त्यो लस मैले आफ्नो प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छु। कति रुपैयाँको लस भइरहेछ 1000 को मेरो त्यो एबनर्मल आइटमको कस्ट थियो, तर सम्पूर्ण एबनर्मल आइटमको कस्ट मेरो लस होइन, त्यसलाई स्क्रैप सँग बेचेर के न के त रिकभर गरे। ब्यालेन्स 800 ब्यालेन्सिङ फिगरको रूपमा मेरो प्रॉफिट एन्ड लस एकाउन्टमा एज अ लस ट्रान्सफर 50,000 क्लियर छ? यहाँसम्म क्लियर छ सबैजनालाई? I want a reply from all of you. Yes. I expect a reply from those whom in जुन ब्याचमा मैले चाहिँ यो डिस्कसन गराएको छैन अहिलेसम्म है। ल अब सुरुवातको केही इलस्ट्रेसनमा हामीले अहिले डिस्कस गरेको कुराको र्यापिड फायर हामीले यतिकै क्विकली र्यापिड फायर केही न केही अन्डरस्ट्यान्डिङ लिनको लागि र्यापिड फायरमा हामी क्वेशन्स हेरौँ है। ल म पहिलो इलस्ट्रेसन नै स्क्रिनमा राखेँ तपाईहरुलाई, हैन। र्यापिड फायर मिन्स हामीले क्विकली यसको लागि क्याल्कुलेसन पेपर पेन्सिल पनि युज गर्नु पर्ने, तपाई क्विकली थाहा मात्रै पाउनुस् कि क्याल्कुलेसन्स कसरी हुँदाखेरि त्यो पर्टिकुलर इन्फर्मेसनलाई कसरी हामीले कोरिलेट गर्छौं। सो इलस्ट्रेसन 1 बाट सुरु गरौँ। इलस्ट्रेसन 1 मा हेर्नुस् त के लेखेको छ,
नर्मल लस एकाउन्ट बनाउनु भनेको छ त हामी इभेन्चुअली बनाइ नै हाल्छौँ। अहिले भर्खरै हामीले हेर्यौँ नि तीनवटा एकाउन्ट। अहिले मात्र तपाईँ यो भन्नुहोस् कि यसमा दिएको इन्फर्मेसनबाट के बुझिरहनु भएको छ। सो प्रोसेस 1, प्रोसेस 2, प्रोसेस 3 तीनवटा प्रोसेस छ यसमा। प्रोसेस 1 अनावश्यक टेक्स्ट नगर्नुहोस् है, तपाईँले डिस्टर्ब गर्नुहुन्छ प्लिज। ओम कुशवाहा, ओम कुशवाहा प्लिज मेन है, अरूहरू इग्नोर गर्नुहोस् र ओम तिमी ध्यान राख है, यस्तो बकवास कुराहरू नलेख्ने गर। दिस इज वार्निङ टु यु। नेक्स्ट टाइमदेखि यस्तो के लेखेको म पाएँ भने म यस्तो डिसेबल गरिदिन्छु तिमीलाई यहाँबाट। सो प्लिज प्लिज टेक केयर है। र अरूहरू प्लिज इग्नोर गर्नुहोस् है, साथी नै चाहिँ इग्नोर गरिदिनुहोस्, ध्यान राख्छु नेक्स्ट टाइमदेखि ल। Illustration 1, from the following data calculate units of normal loss in each process। र त्यसपछि स्टेटमेन्ट बनाउनु भनिरहेको छ, त्यो इजिली बनाउन सक्छौँ। प्रोसेस 1 मा के भइरहेको छ, 2000 युनिट हामीले इन्ट्रोड्युस गर्यौं। नर्मल लस मलाई भनेको छ क्वेशनले कि 10% त तपाईको लस जान्छ। यसको मतलब 2000 युनिट मैले यदि इन्ट्रोड्युस गर्छु भने मेरो नर्मल लस कति युनिट हुन्छ, 200 युनिट हुन्छ। आउटपुट कति आउँछ, 1800 युनिट आउँछ है। त्यही आएको छ। यसको मतलब यहाँ एबनर्मल केही छैन, मैले जति सोचेको थिए त्यतिकै आउटपुट आयो। देयर इज नो एबनर्मल इन प्रोसेस 1। 2000 युनिट्स इन्ट्रोड्युस गर्छु, छैन, रियलाइजेबल छैन। तर मैले टोटल इन्कर गरेको 19 सुधा है, टोटल इन्कर गरेको 19200 को कस्ट मध्ये मैले जुन आउटपुट पाएको छु त्यसको कस्ट त बढाउन मिल्दैन नि। त्यसको कस्ट त 900 युनिट को लागि मात्रै कस्ट लिनु पर्यो 18000। जुन 1000 मैले रिकभर गर्न सकेन, नाइदर फ्रम रियलाइजेसन अफ नर्मल लस सेल नर फ्रम टेकिङ द कस्ट अफ एक्चुअल आउटपुट। बाँकी 1000 कहाँ लग्ने त, त्यही त मेरो एबनर्मल हो। त्यसैले त्यसलाई एबनर्मल लसको रूपमा हामीले डेबिट गरिदियो, एबनर्मल लस एकाउन्टलाई डेबिट गरिदियो है। र त्यस लसको एकाउन्टबाट यदि मैले स्क्रैपमा के रिकभर गर्न सक्छु भने रिकभर गरौँ, अदरवाइज त्यसलाई प्रॉफिट एन्ड लस एकाउन्टमा एज अ लस ट्रान्सफर गरिदिनु। सो मैले इन्कर गरेको 19200 मध्ये कति म आउटपुटको कस्टमा असाइन गर्न सक्छु, कति नर्मल लसमा हामीले रिकभर गर्छ भनेर पहिला नै एस्टिमेट गरेको त्यो एडजस्ट गर्न सक्छु। जुन गर्न सकेन त्यो मेरो एबनर्मल लस। जहिले पनि एबनर्मल लसको कस्ट पर युनिट त्यति नै आउँछ जुन हाम्रो एक्चुअल आउटपुटको कस्ट पर युनिट आउँछ। वाइ, बिकज त्यो एबनर्मल लस नभएको त्यही 50 युनिट कहाँ आउँथ्यो होला, आउटपुटमा आउँथ्यो होला। आउटपुटमा आएको भए कस्ट त्यही रहन्थ्यो होला। त्यसै कारणले cost per unit of your actual output and abnormal loss cost per unit would always remain the same. Hope I am clear to Sudhai. Okay, so process 1 मा के भनिरहेछ, 2000 युनिट इन्ट्रोड्युस गर्नुहुन्छ भने 10% तपाईको प्रोसेस लस जान्छ, नर्मल लस जान्छ। यसको मतलब I was knowing from the beginning that if I introduce 2000 unit, 10% of 2000, that is 200 unit would be normal loss and expected output is 1800। अनि र अहिले हेर्दाखेरि पनि के छ, आउटपुट कति आएको छ, 1800 नै आएको छ नि। यसको मतलब यहाँ प्रोसेस 1 मा कुनै एबनर्मल लस भइदिएन। क्लियर। अब त्यो 1800 को आउटपुट मैले प्रोसेस 2 मा ट्रान्सफर गरे र प्रोसेस 2 मा ट्रान्सफर गर्दाखेरि त्यो 1800 एज अ इनपुट इन्ट्रोड्युस भयो प्रोसेस 2 मा, त्यसलाई प्रोसेस गरियो र प्रोसेस गर्दाखेरि त्यसको 20% नर्मल लस हुन्छ भन्ने मलाई पहिलादेखि नै थाहा थियो। यसको मतलब 1800 को 20% कति हुने भयो, 360। यसको मतलब प्रोसेस 2 को एक्सपेक्टेड आउटपुट कति थियो, 1440 र एक्चुअलमा कति आएको छ, 1440 नै आएको छ। यसमा यहाँ पनि एबनर्मल लस भएन। सो 1440 आउटपुट आयो, हामीले इन्ट्रोड्युस गरेको थियो 1800, एक्सपेक्टेड नर्मल लस थियो 360। सो 1800 माइनस 360 1440। यसको मतलब प्रोसेस 2 को कुरा गर्नुहुन्छ भने इनपुट 1800 युनिट को छ, नर्मल लस 360 युनिट को छ, एबनर्मल लस यसमा केही भएको छैन र आउटपुट इज 1440 राइट। अब यो 1440 हामीले प्रोसेस 3 मा ट्रान्सफर गर्यौं, प्रोसेस 3 मा ट्रान्सफर गर्यौं।
र प्रोसेस 3 मा त्यो 1440 लाई प्रोसेस गर्दाखेरि इन्फर्मेसनले नै भनिरहेछ कि 25% लस हुन्छ। 1440 को 25% कति हुने भयो? 360 हुने भयो। यसको मतलब 1440 बाट 360 गयो भने आउटपुट कति आउनु पर्ने थियो? 1080 आएको छ 1080 नै। हेन्स यहाँ पनि एब्नर्मल लस भएको छैन। तो यसरी क्वेशन यदि कन्टिन्युअस 3 वटा प्रोसेसको दियो भने हामीलाई कति इनपुटबाट सुरु गर्यौं, त्यो इनपुटको कति र मेटेरियल कस्ट थियो, फर्दर कति इकोनोमिक रिसोर्सेस एड गर्यौं, के आउटपुट हुनु पर्थ्यो, के एक्चुअल आउटपुट आएको छ, कति नर्मल लस हुनु पर्थ्यो, त्यो भन्दा बाहेक पनि कुनै एब्नर्मल छ कि छैन भन्ने कुरा हामी छर्लङ्ग क्वेशन पढ्ने बित्तिकैमा कोअर्डिनेट गर्न सक्छौं है। यो प्रोसेसमा यो ती क्वेशनमा कुनै पनि एब्नर्मलिटी छैन। तल लेखेको छ नि, देयर इज नो एब्नर्मल लस और गेन इन दिस प्रोसेस। सबैलाई नर्मल लस स्क्रैपमा सेल नहुने सक्छ। त्यसो भए किन स्क्रैप भ्यालु लिन सबै नर्मल लसलाई? हैन, के छ नि क्वेशनले के भनिरहेछ, कवाडी भनेपछि हेर्नुस् है युनिट्सको रूपमा राखौ न। हामीले 2000 युनिट प्रोड्युस गर्दाखेरि 2000 बाट एकदम नेक्स्ट प्रोसेसमा ट्रान्सफरेबल भनेको 1800 युनिट। 200 युनिट कहीं न कहीं खराब भएर भयो होला, ड्यामेज भएर बसेको होला। त्यो ड्यामेज हुन्छ भन्ने कुरा पहिलादेखि नै मलाई थाहा थियो नि। त्यसैले त्यो ड्यामेज हुन्छ भन्ने कुराको एस्टिमेसन पहिला नै देखि थियो। त्यही 200 आयो। त्यो 200 ड्यामेज युनिटलाई कबाडी त जे पनि उठाइहाल्छ नि, किनिहाल्छ नि। त्यसको थाहा छ उसलाई रिसाइकल गर्न सक्ला, उसलाई कुनै न कुनै फर्दर प्रोसेसमा लगेर के न के उसको इकोनोमिक भ्यालु जेनेरेट गर्न सक्ला। त्यसैले कबाडीवालाले किनेर लग्छ। क्वेशनले जब भनिरहेछ कि म जुन 200 युनिट स्क्रैप गर्छु नर्मलमा, त्यसलाई बेचेर 1 रुपैयाँ रिकभर, एकदम नेग्लिजिबल भ्यालु उठाउँछ है, यसबाट रिकभर हुन्छ। तर क्वेशन जब भनिरहेछ भने त्यसलाई त मान्नु पर्यो नि। हामी एउटा यस्तो क्वेशन गर्नेछौँ जहाँ 200 युनिटको चाहिँ नर्मल लस हुन्छ, तर त्यसमध्ये सेलेबल भनेको मात्रै 100 युनिट होला, अर्को 100 सेलेबल हुँदैन। त्यो केसमा ठीक छ, युनिट 200 हुन्छ तर रिकभर भनेको 100 बाट मात्रै हुन्छ। हामी एउटा नर्मल लस लेख्ने बेलामा युनिटमा 200 लेखौँला, तर एमाउन्टमा मात्रै जति रिकभर हुने बेला हुन्छ त्यति मात्रै लेखौँला। ओके, एब्नर्मल भए के हुन्थ्यो हामी गर्ने नै छौँ क्वेशन। अहिले चाहिँ टेन्सन नलिनुस्, हामी एब्नर्मल गेनको सिचुएसन पनि हेर्ने हुन्थ्यौं है। जसरी एब्नर्मल लस भयो भने त्यो एब्नर्मल लसको जिम्मेवारी प्रोड्युसरले लियो, त्यसको कस्टको बर्डन प्रोड्युसरले लियो भने गेन थोडी न उसले कस्टमरलाई दिइहाल्छ, उ पनि आफू राख्छ। लस मेरा तो गेन भी मेरा, हैन। त्यसैले प्रोडक्टको कस्टिङमा एब्नर्मलिटीको कुनै इम्प्याक्ट राख्नु भएन, चाहे त्यो लस साइडको होस् चाहे त्यो गेन साइडको होस्। हामी क्वेशन गर्नेछौँ, डोन्ट वरी अन दिस, राइट। ल, यही इलस्ट्रेसनमा उसले भनिरहेछ नर्मल लस एकाउन्ट बनाइदिन्छ। अब सोच्नुस् है, इमेजिन गर्नुस् अरु इकोनोमिक रिसोर्सेस दिएको छैन हुन यो क्वेशनमा, तर इकोनोमिक रिसोर्सेसहरु दिएको भए हामी के गर्थ्यौं? डेबिट साइडमा मैले नर्मल लस प्रोसेस एकाउन्ट बनाउँदाखेरि डेबिट साइडमा सबै कस्टहरु राख्थ्यो र यहाँ नर्मल लस बाइ नर्मल लस भनेर लेख्थ्यो है। र यो नर्मल लस एकाउन्टले कुन एकाउन्टमा ट्रान्सफर गर्थ्यौं हामीले? नर्मल लस एकाउन्टमा ट्रान्सफर गर्थ्यौं। units amount, units amount. So process 1 बाट क्वेशनले मात्रै भनेछ नर्मल लस एकाउन्ट बनाउनको लागि, त्यसैले हामी नर्मल लस एकाउन्ट मात्रै बनाऊ। सो प्रोसेस 1 एकाउन्टबाट कति नर्मल लस? 2000 युनिटको 10%, 2000 युनिटको 10%। हामीले यहाँ 200 लेखेको हुन्थ्यो र त्यसलाई 1 रुपैयाँको दरले बेच्यो भने 200 रुपैयाँ भ्यालु लेखेको हुन्थ्यो। यसलाई जब नर्मल लस एकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ भने यहाँ टु प्रोसेस 1 एकाउन्ट 200 छ कि 2000 छ? 200 रहेछ। ओके, सो 200 र यसलाई बेच्यो भने, यही स्क्रैपलाई बेच्यो भने म केही पैसा पाउँछु। सो बाइ क्याश एकाउन्ट 200 है है। ल, अर्को प्रोसेस 2 एकाउन्टबाट। अब प्रोसेस 2 एकाउन्ट बनाएको भए अगेन प्रोसेस 1 को कस्ट ट्रान्सफर भएर आउँथ्यो आउटपुटबाट, त्यसपछि अरु इकोनोमिक रिसोर्सहरु थप्थ्यौं, त्यसबाट फेरि नर्मल लस हुन्थ्यो, फेरि आउटपुट आउँथ्यो जो कि प्रोसेस 3 मा ट्रान्सफर हुन्थ्यो। यसको मतलब प्रोसेस 2 एकाउन्टमा पनि नर्मल लसमा के अमाउन्ट हामी राख्थ्यौं, त्यसलाई पनि ट्रान्सफर गर्थ्यौं नर्मल लस एकाउन्टमा। हेन्स यहाँ
2 प्रोसेस 2 अकाउन्ट। नर्मल प्रोसेस 2 को नर्मल लस कति युनिट थियो क्वेशनमै भनेको छ, कति युनिट? 360 युनिट। बिकज प्रोसेस 1 को 1800 हामी प्रोसेस 2 मा ट्रान्सफर गर्यो, त्यसको 20% लस हुन्छ भनेर 360 युनिट। त्यसलाई कुन रेटमा बेच्छ भनेर स्क्रैप भनेको छ, 2 रुपैयाँ को दरले 720 रुपैयाँ। कबाड़ी वाला आएगा गेट पे, कबाड़ी दे दो, कबाड़ी दे दो, ले लो भाई, पैसे दे दो, पैसे दे दो, 360 720। कुछ लोग सोच रहा होगा सर कभी कबाड़ी बेचते थे क्या? कबाड़ी खरीदते थे? हाँ, त्यसरी नै प्रोसेस 3 बाट पनि प्रोसेस 3 अकाउन्ट कति युनिट रे 360। र प्रोसेस 3 मा कति छ पर युनिट को रेट? 3 रुपैयाँ को दरले 1080। सो कबाड़ी वालाले त्यो प्रोसेस 3 को नर्मल लस स्क्रैप किनेर पनि त्यो पैसा 360 1080। सो हेन्स यस्तो सर्कमस्टान्सेसमा हामी कहिले पनि नर्मल लस को इम्प्याक्ट प्रोडक्ट को कस्टमा अलरेडी कन्सिडर गरिसकेका हुन्छौँ यो अकाउन्ट बनाएर, हैन? त्यसै कारणले मेरो नर्मल लस को अकाउन्टबाट कहिले पनि त्यो ब्यालेन्सिङ एलिमेन्ट पाउँदैनौँ जसलाई हामीले प्रॉफिट एन्ड लस अकाउन्टमा एज अ लस एलिमेन्ट ट्रान्सफर गर्नुपर्छ। एबनर्मल को लागि म तयार थिएन, हेन्स एबनर्मल यदि यहाँ प्रोसेस अकाउन्टमा आयो भने त्यसबाट हामीले ट्रान्सफर गरेको अमाउन्ट मध्ये छोटा मोटा रिकभरी हुन्छ, बाँकी मैले बर्डन फिल गर्नुपर्छ त्यसले। तर नर्मल लस अकाउन्टमा त जति मैले आउँछ भनेर सोचेको हुन्छु त्यतिकै सेल गरिरहेको हुन्छ, त्यसैले यहाँ कुनै प्रॉफिट एन्ड लस को डिटर्मिनेसन हुँदैन। त्यतिमा दालमोट दिन्छ। भेरी गुड। ल 920 यहाँ कति हुने हो? 2017 तो 19 20 2000 920। तो यसरी यो स्टेटमेन्ट हामीले क्विकली बनाउन सक्छौं। क्लियर? इलस्ट्रेसन नम्बर 2 भर्खरै मैले तपाईहरु सँगसँगै पढाएको थिए। यो इलस्ट्रेसन नम्बर 2 मा प्रोसेस र नर्मल लस अकाउन्ट बनाउन भनेको थियो, हामीले बनायौं पनि है। So 2 is also done. 2 is also done from my side. Yes, very good. Now let's move to illustration number 3. Hey, illustration number 3 मा के भनिरहेछ? I believe screen is there on ल मैं screen display में लगाएं। Quickly मुंह जबानी जो बोलते हैं ना हम लोग, पेन पेंसिल की जरूरत नहीं पड़ता, अगर आपको पता है तो फटाफट कैलकुलेट कर सकते हैं। तो इसमें क्या लिखा हुआ देखिए, प्रोसेस 1, प्रोसेस 2 और प्रोसेस 3, इनपुट 2000 यूनिट्स, नॉर्मल लॉस है 10% हुन्छ। इसको मतलब एक्सपेक्टेड के थियो? एक्सपेक्टेड थियो 1800 युनिट आउँछ भनेर, तर आयो कति? 1700 मात्रै। यसको मतलब यसमा 100 युनिट के भएको छ? 100 युनिट एबनर्मल लस भएको छ है। सो प्रोसेस 1 मा 100 युनिट को एबनर्मल लस भयो। अब जुन एक्चुअलमा अब जति आउटपुट आयो त्यति नै म अर्को प्रोसेसमा ट्रान्सफर गर्छु। त मैले त्यो 1700 युनिट के गरे? अर्को प्रोसेसमा ट्रान्सफर गर्दिए। त्यो प्रोसेसबाट 20% नर्मल लस हुन्छ भने मलाई पहिलादेखि नै थाहा थियो। यसको मतलब त्यो 1700 को 20% कति हुने हो? 340। 340 यस। सो यसको मतलब एक्सपेक्टेड आउटपुट कति थियो? 1700 बाट 340 गइहाल्छ, एक्सपेक्टेड आउटपुट 1360, तर आयो कति? 1200। यसको मतलब यहाँ एबनर्मल लस कति भइराछ? 160। गुड। सो सिमिलरली प्रोसेस 3 को कुरा गर्ने हो भने प्रोसेस 3 मा मैले प्रोसेस 2 बाट 1200 युनिट ट्रान्सफर गरे र 1200 युनिट बाट 25% त जान्छ भनेर पहिलादेखि नै थाहा थियो। जुन 25% जान्छ यसको एक्सपेक्टेड कति थियो त? 1200 बाट 300 गइसकेपछि 900 आउँछ भन्ने एक्सपेक्टेसन थियो, तर एक्चुअलमा कति आएको छ? 800 युनिट आएको छ। यसको मतलब प्रोसेस 3 मा कति एबनर्मल लस भइराछ? 100 युनिट्स। भेरी गुड। यसरी नै हामीले क्विक एसर्टेनमेन्ट गर्न सक्छौं कि हाम्रो एबनर्मल लसहरु कति भएको छ। ल अब एउटा सानो क्वेशन दिएको छ है, यसमा चाहिँ सबै बनाउनको कुरा गरिरहेछ है। युनिट इंट्रोड्यूस्ड इन प्रोसेस 1 2000, आउटपुट आयो 1700 युनिट, नॉर्मल लॉस परसेंटेज अफ इनपुट 10% छ, भ्यालु अफ स्क्रैप 1 छ पर युनिट। इलस्ट्रेसन नंबर 4 पढ्दै छु है। कॉस्ट अफ मटेरियल लेबर एंड ओभरहेड्स टोटल मिलाएर 18200 छ। यसको मतलब मैले
2000 युनिटलाई प्रोसेस गर्दाखेरि मेटेरियल लेबर ओभरहेड सबै मिलाएर मैले 18200 इन्कर गरेको थिएँ हो र। सो त्यो 18200 को ग्रस कस्टबाट मलाई पहिलादेखि नै थाहा थियो कि मेरो 200 युनिट चाहिँ लस हुन्छ। सो 2000 बाट 200 युनिट लस हुन्छ, 1800 आउटपुट आउँछ थाहा थियो। तर त्यो 200 युनिट नर्मल लस जुन हुन्छ त्यसलाई म मार्केटमा स्क्रैपिङ गर्दाखेरि 1 रुपैयाँको दरले 200 रुपैयाँ रिकभर गर्छु हैन। सो यसको मतलब मेरो नेट कस्ट कति हुने भयो? 18200 बाट 200 यदि रिकभर हुने भयो भने 18000 नेट कस्ट हुने भयो। सो त्यो 18000 नेट कस्टबाट मेरो एक्सपेक्टेड आउटपुट कति थियो त? एक्सपेक्टेड आउटपुट कति थियो? 1800 थियो। 2000 युनिट हामीले प्रोसेस गर्छौं, 10% लस भइहाल्छ। यसको मतलब 1800 हुनु पर्ने। हिन्स मेरो कस्ट पर युनिट कति हुने भयो? 10 रुपैयाँ हैन। तर एक्चुअलमा आउटपुट आएको छ 1700 मात्रै। सो यो क्वेशनलाई क्विकली गरिदिनु पर्यो भने फेरि म तीनवटै स्टेटमेन्ट तपाईहरुको सामने बनाइरहेको छु क्विकली फटाफट। एउटा चाहिँ प्रोसेस अकाउन्ट, तपाईहरुले पनि आफ्नो नोटबुकमा फटाफट हेर्नुस्, सजिलो छ है। पहिलो कलम युनिट्स, देन अमाउन्ट, सेकेन्ड कलम युनिट्स, देन अमाउन्ट, नॉर्मल लॉस अकाउंट, एबनॉर्मल लॉस अकाउंट। है ला। सो पहिला प्रोसेसमा के भएको छ? इन्ट्रोडक्सन भएको छ। अफ कोर्स धेरै कष्टहरु, तर यो क्वेशनले चाहिँ कम्प्लिट क्वेशन नदिएर मात्रै एउटा एलिमेन्ट मात्र निकाल्न भनेको हुनाले मटेरियल कति लेबर कति छुट्याएर दिएको छैन। त्यसैले म पनि यहाँ लेख्दाखेरि टु मटेरियल लेबर एन्ड ओभरहेड तिनटै लेख्थे। कति कति युनिट्स मैले इन्ट्रोड्युस गरेको थिए? 2000। कति कस्ट इन्कर गरेर? 18200 इन्कर गरेर। क्वेशनले भने थियो भैया 10% तो आपका प्रोसेस में लॉस होगा ही। तो नॉर्मल लॉस कति हुन्छ भनेर क्वेशनले भनेको छ 10%। 2000 को 10% भनेको 200 युनिट। त्यसलाई स्क्रैप गर्छु भने कति रुपैयाँ पाउँछु? 1 रुपैयाँको दरले 200। म यसलाई फटाफट नर्मल लॉस अकाउन्टमा ट्रान्सफर पनि गर्छु। टु प्रोसेस अकाउन्ट 200 युनिट 200 है। अब एक्चुअलमा मेरो आउटपुट आएको छ 1700 है। तर मलाई थाहा छ हामी भर्खरै के गरेका थियौं? कस्ट पर युनिट निकाल्दाखेरि वी कन्सिडर टोटल कस्ट माइनस नॉर्मल लॉस को रिकभरी डिवाइडेड बाय टोटल इनपुट माइनस नॉर्मल लॉस। राइट? त्यो अनुसार हेर्ने हो भने 18200 हामीले फर्स्ट इन्कर गरेका छौं। 200 मेरो प्रोसेसमा लस भएको छ डिवाइडेड बाइ इनपुट थियो 2000 र 200 युनिट यता। यसको मतलब पर युनिट कस्ट कति हुने भयो? 10 रुपैयाँ। 10 रुपैयाँ हुने भयो। सो यसको मतलब जुन मैले आउटपुट जेनेरेट गरेको छु जसलाई नेक्स्ट प्रोसेस 2 मा ट्रान्सफर गर्छु त्यो 1700 युनिट भए पनि यसको पर युनिट कस्ट कति हुन्छ? 10 रुपैयाँको दरले मात्रै। यसको मतलब यहाँ 17000 है। जुन 100 युनिट त मेरो एबनर्मल लस भएको छ। सो एबनर्मल लस अर्को 100 युनिट ब्यालेन्सिङ फिगर, त्यसको पनि भ्यालु कुन रेटले हुन्छ? मैले भर्खरै के भनेको थिए? सिन्स एबनर्मल को लागि मेरो प्रिपेयर्ड म हुने गर्दिन, त्यसैले एबनर्मल लस को पर युनिट कस्ट पनि त्यही हुन्छ जुन तपाईको एक्चुअल आउटपुट को कस्ट 10 रुपैयाँको दरले 1000। यो स्टेटमेन्ट तपाईको कम्प्लिट भयो। तर एबनर्मल लस को यहाँ ट्रान्सफर गर्नु पर्यो नि। यहाँ लेख्नुहुन्छ टु प्रोसेस अकाउन्ट 100 यूनिट 1000 रुपीस। अब आएगा कबाड़ी वाला। कबाड़ी दे दो, कबाड़ी दे दो, 1 रुपये के रेट पे दे दो। ठीक है जी, ले लो। इसको हम बेचेंगे भाई कैश अकाउंट। हाँ, किसी के पास कैश नहीं है, खलती ऐप है, वो भी आजकल कैश लेके नहीं आता। कोरोना लगता है मनी में, वो लगता है नोट में भी कोरोना होता है, इसलिए भैया देखो हम तुमको खलती में ट्रांसफर कर देते हैं। खलती में ट्रांसफर कर दिया। सो उसके खलती ऐप में पैसे आ गए, उसमें बाई खलती अकाउंट लिखेगा
200 युनिट 1 रुपियाँ है। अर्कोतिर यो 100 युनिट पनि त्यही कबाडीवालाले किनेर लग्छ, यसले चाहिँ 100 युनिटमा 100 रुपियाँ मात्रै दिन्छ। कबाडी त उसको लागि सेम छ नि है। सो यहाँ चाहिँ मेरो स्टेटमेन्ट यतिकै कम्प्लिट हुने भयो। यहाँ डेबिट क्रेडिट बराबर छ, तर यहाँ त मेरो एबनर्मल आइटम जुन 100 युनिट्सको थियो त्यसको मेरो आफ्नो इन्टरनल कस्ट त 1000 रुपियाँ थियो नि। स्क्रैप बेचेर कति रिकभर गर्न सक्यो? मात्रै 100 रिकभर गर्न सक्यौँ 1 रुपियाँको दरले। ब्यालेन्स पिएलमा कति जाने भयो? बाई प्रॉफिट एन्ड लस अकाउन्ट ब्यालेन्सिङ फिगर। क्लियर छ सबैजनालाई? एलन मस्कले पीएल 8 से लेख्या थियो हैन, इट्स 900। गब्बर 900, फाइन, गुड, वेरी गुड, वेरी गुड, वेरी गुड, वेरी गुड, यस यस यस, ग्रेट। ल अब 3-4 मिनट मात्रै बाँकी भएको हुनाले नयाँ क्वेशनतिर त नलागौं, तर आई बिलिभ तपाईहरुले अब क्वेशन नम्बर 5, क्वेशन नम्बर 6 सम्म एटलिस्ट गरेर आउनुस्। दुईटा मात्रै सानो क्वेशन म तपाईहरुलाई दिए होमवर्कको लागि, र तपाईहरु सबैसँग स्टडी मटेरियल होला है, छ कि छैन? स्टडी मटेरियल छ नि? नभए आजकल त तपाईहरुले लोगिन आइडी पासवर्ड छँदैछ। हैन, यो क्वेशनले त मात्रै बेसिक छ के, मैले तपाईलाई एक्सप्लेन गर्नको लागि सबै बनाइदिए है। दिव्यांश को बनाउनु पर्छ भनेर भनिरहेछ नि क्वेशनमा। या देवांश क्वेशनले भनेको छैन कि मैले मात्रै एक्सप्लेन गर्नको लागि बनाइरहेछु। क्वेशनले त जे भन्छ त्यही हो। क्वेशनले त मात्रै सोधिरहेछ कि अब नर्मल आइटमको कस्ट कति हुन्छ, जुन 1000 निकाल्यो नि त्यो निकाल्न मात्रै सोधिरहेछ। सिम्पल। सो तपाईहरुले रेजिस्ट्रेसन त गराउनु भएको छ नि? छ। रेजिस्ट्रेसन गराउँदाखेरि लोगिन आइडी पासवर्ड छ तपाईहरुसँग? छ। सो लोगिन आइडी पासवर्ड गरेर आईसीआई को वेबसाइटमा है, म तपाईलाई अहिले नै देखाएँ, हेर्नुस् है। आईक्यान को वेबसाइटमा जानुस् यसरी है, यहाँ डाउनलोड्स भन्ने छ है, डाउनलोड्समा क्लिक गर्नुस्। यहाँ चाहिँ स्टुडेन्ट लोगिन छ, स्टुडेन्ट लोगिनमा जानुस्। तपाईहरुसँग आफ्नो रेजिस्ट्रेसन नम्बर पासवर्ड छ, दिएको छ है। सो मैले एउटा स्टुडेन्टको रेजिस्ट्रेसन नम्बर र पासवर्ड चाहिँ मागेको छु। सो रेजिस्ट्रेसन नम्बर पासवर्ड राख्नुस् है, लगइन गर्नुस्। लगइन गरिसकेपछि है, यहाँ चाहिँ रिसोर्स मेटेरियल भन्ने छ, हेर्नुस् है तल। रिसोर्स मेटेरियलमा क्लिक गर्नुभयो भने यहाँ क्याप 2 देखिन्छ र क्याप 2 को सजेस्टेड आन्सर पेपर यो क्लिक गर्नुहुन्छ भने कुन कुन एक्जाम, धेरै एक्जामहरु छन् कि पुरानो एक्जामहरुको कुन क्वेशन र त्यसको आन्सरहरु यसमा छ, एक्जामिनेसनको क्वेशन र आन्सरहरु। त्यसै आरटीपी छ, नर्मली एक्जाम भन्दा पहिला इन्स्टिट्युटले चाहिँ के रिभिजन गर्नको लागि क्वेशन पठाउने गर्छ, त्यो क्वेशन र आन्सर यसमा छ। त्यस्तै यहाँ तल थर्डमा स्टडी मटेरियल छ, स्टडी मटेरियलमा जानुस्, ग्रुप 1 ग्रुप 2। मैले ग्रुप 2 क्लिक गर्ने, क्लिक गरेपछि यहाँ ग्रुप 2 को त्यो 4 पेपर आउँछ, हेर्नुस् है। फाइनान्शियल म्यानेजमेन्ट, कस्ट म्यानेजमेन्ट, बिजनेस, यहाँ डाउनलोड लेखेको छ, डाउनलोड गरिहाल्नुस् है। त्यस्तै यहाँ कम्पाइलेसन अफ सजेस्टेड आन्सर्स। कम्पाइलेसन अफ सजेस्टेड आन्सर भनेको माथि जुन सजेस्टेड आन्सर छ नि त्यो एक एक एक्जामिनेसन वाइज छ कि, हरेक एक्जामिनेसनमा आएको सिंगल फाइल छ। यहाँ त्यो सबैलाई एकै एउटै इन्डिभिजुअल एउटै फाइलमा हाल्दिएको छ, कम्पाइल गरिदिएको छ। यहाँ क्लिक गर्नुहुन्छ भने कम्पाइलेसनमा जुन 2001 देखि लिएर जुन 2019 लगभग हेर्ने हो भने 19 गुना 38 38 एक्जामिनेसनको क्वेशन यसमा छ कि, 38 चोटी एक्जाममा आएको क्वेशन्सहरु यसमा पेपर वाइज छ। यो क्लिक गर्नुस्। अब अनि यहाँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ छ, एडभान्स एकाउन्टिङ सबै छ, क्लिक गर्नुस्। लास्ट 14-15 वटा एक्जामिनेसन मतलब 38 वटा एक्जामिनेसनमा आएको सबै क्वेशनहरुको क्वेशन र आन्सर सबै यसमा दिएको छ, यो डाउनलोड गर्नुस्।
कुनै कुनै अब आइक्यानको साइटमा, तर जे जति छ त्यति त कमसे कम एक्सप्लोर गर्नुस् न। इन्डिभिजुअल एक्जामिनेसनको क्वेसन डाउनलोड हुन्छ है, म फेरि तपाईलाई देखाएँ, इन्डिभिजुअल चाहिँ डाउनलोड हुन्छ, सबै नहोला तर यसरी यहाँ छ नि सजेस्टेड आन्सर पेपरमा मैले डिसेम्बर 19 को क्लिक गर्यो भने डिसेम्बर 19 क्लिक गर्नुस्, यहाँ सजेस्टेड आन्सर पेपर डिसेम्बर 19, यसलाई क्लिक गर्ने बित्तिकै यो डाउनलोड चाहिँ हुन्छ। ये हेर्नुहोस् यहाँ डाउनलोड भएर तल आयो नि सजेस्टेड आन्सर, क्लिक किया मैंने, देखो यहाँ आ गया ना आन्सर। सबै अहिले डाउनलोड भइरहेको छैन, अब इन्स्टिट्युटको अलि अपलोड राम्ररी भएको छैन कि छैन के आई डोन्ट नो के छ, तर सबै डाउनलोड भएको छैन। म कोसिस गर्छु, म आफ्नो कनेक्ट छ आइक्यानमा साथी छ एउटा, उहाँसँग कुरा गर्छु, बोर्ड अफ स्टडिजमै हुनुहुन्छ उहाँ, सो उहाँसँग म एकचोटि कुरा गरेर यदि हुन्छ भने म सबै सफ्ट कपी चाहिँ डाउनलोड गर्ने चाहिँ मगाएर तपाईहरुलाई शेयर गर्ने प्रयत्न गर्नेछु। तर त्यो हुनुभन्दा पहिला तपाईहरु आफू पनि कोसिस गर्नुस् है, जति डाउनलोड गर्न सक्नुहुन्छ गर्नुस्, र त्यो डाउनलोड गरिसकेपछि एक्जाममा आएको क्वेशन त्यसको आन्सरहरु तपाईले इजिली पाउन सक्नुहुन्छ। सबै हुँदैन महेश, यस मैले माने सबै चीज डाउनलोड हुँदैन, तर तर जे जति भइराछ त्यति गर्नुस् है। हुन त आईसीएआई को साइट त्यो भन्दा राम्रो छ है, आईसीएआई को साइटमा चाहिँ इभन लगइन आईडी पासवर्ड पनि गर्नु पर्दैन, तर पनि सबै थोक डाउनलोड गर्न सक्नुहुन्छ है। ओके ल, अर्को क्लासको टाइम भयो तपाईहरुलाई, टेक केयर है, स्टे सेफ, have a good day and bye everyone है ल, bye।